Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हिजो हामीले उहाँसम्म पढेको थियौँ हैन। आज हामीले के पढ्छौँ? क्लासिफिकेसन अफ सिलेन्ट डेटा है। के रे? क्लासिफिकेसन अफ सिलेन्ट डेटा है। बुझ्यौ नि? क्लासिफिकेसन अफ सिलेन्ट डेटा। ठीक छ नि? क्लासिफिकेसन अफ सिलेन्ट डेटामा आऊ। क्लासिफिकेसन अफ सिलेन्ट डेटा। त्यसो भए भन, क्लासिफिकेसन अफ सिलेन्ट डेटा इज बेस्ड अन सोध्यो। के हुन्छ एन्सर भन? है के हुन्छ एन्सर है? डोमिनेन्स अफ पोलिप एन्ड मेडुसोइड स्टेज है। भेरी गुड है। डिपेन्ड्स अपन भन डिपेन्ड्स अपन है। बेस्ड अन डोमिनेन्स अफ के हुन्छ? डोमिनेन्स अफ पोलिपोइड एन्ड मेडुसोइड स्टेज है। पोलिपोइड एन्ड मेडुसोइड स्टेज। भेरी गुड है। मेडुसोइड स्टेज है। त्यसो भए मलाई भन न, जुन यो छ नि, यो के रे भन? जुन यो छ नि, त्यसो भए मलाई भन त, सिलेन्ट डेटाको कतिवटा क्लास हुन्छ? छिटो छिटो कतिवटा क्लास हुन्छ सिलेन्ट डेटाको है? सिलेन्ट डेटाको कतिवटा? 3वटा। भेरी गुड है। कतिवटा हुन्छ? 3वटा है। एउटा भनेको के हुन्छ? हाइड्रोजोआ। फेरि भन के हुन्छ? हाइड्रोजोआ है। एउटा भनेको के हुन्छ? हाइड्रोजोआ। अर्को भनेको के हुन्छ? स्काइफोजोआ है। अर्को भनेको के हुन्छ? स्काइफोजोआ। र अर्को भनेको के हुन्छ? एन्थोजोआ है। एउटा भनेको के हुन्छ? एन्थोजोआ। ठीक छ नि? अब सुन यता है। हाइड्रोको मिनिङ के हुन्छ? वाटर। र जोइसको मतलब मिनिङ के हुन्छ? एनिमल है। बुझिरहेछौ नि? हाइड्रोजको मिनिङ के हुन्छ? वाटर। जोइसको मतलब के हुन्छ? एनिमल है। सबभन्दा अगाडि आऊ यिनीहरूको हाइबिटेटमा। केमा रे? हाइबिटेटमा, क्यारेक्टरहरूमा सबभन्दा अगाडि के? हाइबिटेट। सुन यता। जुन यो हाइड्रोजोआहरू हुन्छ नि, यो भनेको के हुन्छ? भन मेराइन प्लस मोस्टली के हुन्छ? मेराइन है। मोस्टली के हुन्छ? मेराइन। र 1-2वटा मेम्बरहरू के हुन्छ? भन मोस्टली के हुन्छ? मेराइन प्लस के हुन्छ? सम फ्रेश वाटर हुन्छ है। प्लस फ्रेश है। ल सुन, यो हाइड्रोजोआ मात्र एउटा क्लास हो जुन कि के हुन्छ? मेराइन र फ्रेश दुवै पाइन्छ है। बाँकी यो 2वटै छन् नि, यिनीहरूमा के हुन्छ? एक्सक्लुसिभली मेराइन। फेरि भन, एक्सक्लुसिभली मेराइन है। एक्सक्लुसिभली मेराइन भनेको कस्तो मेराइन हो? भन त भन। एक्सक्लुसिभली मेराइन छिट्टो भन। एक्सक्लुसिभली मेराइन भनेको कस्तो हो? यसमा के हुन्छ? केही मेम्बरहरू के हुन्छ? फ्रेश पनि हुन सक्छ, बाँकी सब के हुन्छ? मेराइन हुन्छ। हो कि हैन? हैन, सबै मेराइन मात्र हुन्छ। सबै मेराइन मात्र हुन्छ। बुझ्यौ नि? अब त्यसपछि आऊ केमा? यिनीहरूमा हेर, यिनीहरूमा केमा? पोलिमर्फिजममा आऊ। केमा रे? पोलिमर्फिजम है। सुन त, पोलिमर्फिजम है। पोलिमर्फिजम सुन त है। ल त्यसो भए एउटा कुरा मलाई भन, जुन हाइड्रोजोआमा छ नि, हाइड्रोजोआमा कुन स्टेज पाइन्छ? पोलिप ओन्ली कि मेडुसा ओन्ली कि दुवै? एन्ड मेडुसा दुईटै। भेरी गुड है। यसमा के हुन्छ? बोथ है। यसमा के हुन्छ? बोथ है। सुन त, हाइड्रोजोआमा पोलिप एन्ड मेडुसा दुवै पाउँछ। पोलिप एन्ड मेडुसा दुवै है। यसमा मात्र मेडुसा ओन्ली। यसमा मात्र मेडुसा ओन्ली। यसमा मात्र के हुन्छ? पोलिप ओन्ली है। यसमा मात्र पोलिप ओन्ली। ठीक छ नि? बुझिरहेछौ है? ल यो सोधे क्वेसन हो, त्यही भएर मैले लेखाइरहेको छु है। अब सुन यता है। अब सुन, अब त्यसपछि केमा जाम? इक्जाम्पल्सहरूमा। यसमा धेरै पढ्न पर्दैन, हामी जाने खुरुखुरु केमा? इक्जाम्पल्समा है। त्यसो भए अब म क्वेसन, तिमीहरू एन्सर है। इक्जाम्पल्समा जाऊ। केमा? इक्जाम्पल्समा है। ल फटाफट इक्जाम्पल्स भन्दै जाने है। ल भन त इक्जाम्पल्स है। हाइड्रा। भेरी गुड है। के हुन्छ एन्सर? हाइड्रा है। अर्को भन। हाइड्रा। अर्को भन। ओबेलिया है। ओबेलिया है। ओबेलिया है। त्यसो भए भन, अर्को भन। फाइजेलिया है। भेरी गुड है। फाइजेलिया है। फाइजेलिया है। अर्को भन। चाहिँदैन है। यो 3टा भएपछि पुग्छ है। यो 3टा भएपछि पुग्छ है। ल सुन यता है। ल स्काइफोजोआ है। स्काइफोजोआलाई कमनली के भनिन्छ? जेली फिस भनिन्छ। थाहा छ के भनिन्छ? जेली फिस भनिन्छ है।
called Aurelia. also called very good है also called jellyfish है jellyfish भनिन्छ सुन यता यसको इक्जाम्पलहरु भन त के भनिन्छ औरेलिया है यसको Aurelia इक्जाम्पल अनि दुईवटा मात्र छ एउटा भनेको के हुन्छ औरेलिया Aurelia है अनि अर्को अर्को भनेको राइजोस्टोमाटा Rhizostomata. है राइजोस्टोमा है राइजोस्टोमा है औरेलियालाई कमनली के भनिन्छ जेलीफिश भनिन्छ के भनिन्छ जेलीफिश भनिन्छ है त्यसै भए भन जुन ओबेलिया छ नि ओबेलियालाई कमनली के भनिन्छ थाहा छ सीफर भनिन्छ के भनिन्छ सीफर भनिन्छ भेरी गुड है त्यसै भए भन जुन यो फाइजेलिया छ नि फाइजेलियाले के भनिन्छ भन भन पोर्टुगिउसी मेन अफ वार भनिन्छ है के भनिन्छ पोर्टुगिउसी मेन अफ वार भनिन्छ के भनिन्छ मेन अफ वार भनिन्छ बुझिरहेको छु है पोर्टुगिउसी के भनिन्छ मेन अफ वार भनिन्छ पोर्चुगलको हो अ यो पोर्टुगिज भने के पोर्टुगलको वारमा युज भएको मतलब हैन त्यस्तो केही छैन यार त्यस्तो केही हैन है ल अर्को भनेको के हुन्छ भनौँ न एन्थोजोआ है एन्थोजोआलाई के भनिन्छ कमनली कोरल्स पनि भनिन्छ है के भनिन्छ भने भन भन कल्ड कोरल्स है अल्सो कल्ड के भनिन्छ कोरल्स भनिन्छ है याद राखिराख कोरल्स सो देव क्वेशन हो व्हिच अफ द फ्लोइङ इज नोन एज कोरल्स भनेर और कोरल्स आर फाउन्ड इन भनेर के हुन्छ आन्सर फाइलम सिलिन्टेटा के हुन्छ आन्सर फाइलम सिलिन्टेटा है यसको इक्जाम्पल भनेको के हो भन भन सी एनेमन भेरी गुड है के हुन्छ आन्सर सी एनेमन है र त सी एनेमन है यस सी एनेमनलाई के भनिन्छ मेट्रिडियम भनिन्छ याद राखिराख है के भनिन्छ मेट्रिडियम भनिन्छ है के भनिन्छ मेट्रिडियम भनिन्छ बुझिरहेछौ है अर्को भनेको के भनिन्छ यही सी एनिमललाई एडेम्सिया पनि भनिन्छ के भनिन्छ एडेम्सिया है के भनिन्छ एडेम्सिया भनिन्छ है त्यसपछि के पढ पेनाट्युला है अर्को भनेको के रे पेनाट्युला पेनाट्युला है यसलाई के भनिन्छ सीपेन भनिन्छ के भनिन्छ सीपेन भनिन्छ है यो सब याद गर्न पर्छ तिमीहरूले सीपेन और यसैको नाम के हो सी फिदर है सी फिदर भनिन्छ है बुझिरहेछौ नि सी फिदर पनि भनिन्छ है त्यसपछि के आउ यसलाई के भनिन्छ अर्को भनेको भन ब्लू कोरल है ब्लू कोरल है ब्लू कोरल ब्लू कोरल ब्लू कोरल है यति त गाह्रो सोध्दैन हैन ब्लू कोरल अर्को भनेको के हुन्छ रेड कोरल अर्को भनेको के हुन्छ रेड कोरल को बनाउँछ कोरल युज गर्ने बित्तिकै हैन कोरल युज गर्ने बित्तिकै के हुन्छ सिलिन्टेटामा पर्छ बुझ्यौ नि कोरल युज मुंगालाई भन्छ है मुंगा भनेको थाहा छैन तिमीहरूलाई थाहा छैन ए थाहा छैन लुगा म फोटो देखाइदिन्छु अहिले म तिमीलाई फोटो देखाइदिन्छु ल तिमीहरूलाई 1 मिनेट टाइम छ 1 मिनेट टाइममा कति गर्छ भने यो सब घोक्छौ म फटाफट सोध्छु है ल सुना यता ब्लू कोरललाई थाहा छ के भनिन्छ हेलियोपोरा भनिन्छ के भनिन्छ भन भन हेलियोपोरा भनिन्छ है वान्स अगेन ब्लू कोरललाई के भनिन्छ हेलियोपोरा के भनिन्छ भन भन हेलियोपोरा भनिन्छ हेलियोपोरा र रेड कोरललाई के भनिन्छ भन रेड कोरललाई कोरालियम भनिन्छ के भनिन्छ कोरालियम कोरालियम ल फटाफट यो 1 मिनेट तिमीलाई रिभिजन गर्नको लागि दिए ठ्याक्कै 1 मिनेट ल छिटो छिटो गर म फेरि सोध्छु अनि स्टार्ट गर्छु है ड्रा हो ल स्टार्ट है भयो भयो दाइ भयो ल
ल है सुन है once again है सुन क्लासिफिकेसन अफ सिलिन्टेटा इज बेस्ड अन सोध्यो भने के हुन्छ एन्सर भन डोमिनेन्स अफ पोलिप्लोइड एन्ड मेडुसाइड स्टेज है बुझिरहेछौ नि तीनवटा क्लास हुन्छ एउटा भनेको हाइड्रोजोआ अर्को भनेको स्काइफोजोआ अर्को भनेको के हुन्छ एन्थोजोआ है हाइड्रोजोआ स्काइफोजोआ अर्को भनेको के हुन्छ एन्थोजोआ है के हुन्छ एन्सर एन्थोजोआ है सुन त हाइबिटेटमा हाइड्रोजोआमा दुवै पर्छ मस्टली भनेको के हुन्छ मेराइन हुन्छ फेरि भन के हुन्छ रे मस्टली के हुन्छ मेराइन है भेरी गुड मस्टली के हुन्छ मेराइन हुन्छ र सम के हुन्छ फ्रेश वाटर हुन्छ के हुन्छ फ्रेश वाटर हुन्छ है स्काइफोजोआ र एन्थोजोआमा के हुन्छ एक्सक्लुसिभली मेराइन हुन्छ फेरि भन के हुन्छ एक्सक्लुसिभली मेराइन हुन्छ है त्यसो भए भन है हाइड्रोजोआमा कुन स्टेज पाइन्छ दुवै है आसेक्सुअल पोलिप पनि पाइन्छ र सेक्सुअल मेडुसा पनि पाइन्छ है तर डोमिनेन्ट भनेको के हुन्छ पोलिप हुन्छ डोमिनेन्ट भनेको के हुन्छ पोलिप हुन्छ है स्काइफोजोआमा ओन्ली मेडुसा ओन्ली लेखिहाल ओन्ली मेडुसा र अर्को भनेको एन्थोजोआमा ओन्ली पोलिप है ओन्ली पोलिप बुझिरहेछौ अब यसको इक्जाम्पलहरुमा आऊ हाइड्रोजोआमा कुन पर्छ हाइड्रा है हाइड्रालाई थाहा छ के भनिन्छ स्मलेस्ट पोलिप इन द सिलिन्टेटन भन्छन् है लेखिहाल स्मलेस्ट पोलिप अफ सिलिन्टेटा सोध्यो भने के हुन्छ एन्सर हाइड्रा हुन्छ है के हुन्छ एन्सर हाइड्रा है अर्को भनेको के ओबेलिया है अल्टरनेसन अफ जेनेरेसन इज फाउन्ड इन सोध्यो भने के हुन्छ एन्सर ओबेलिया हुन्छ के हुन्छ एन्सर ओबेलिया है ओबेलियालाई कमनली के भनिन्छ सी फर भनिन्छ है सोधे क्वेशन हो सी फर इज फाउन्ड इन भनेर है सी फर इज फाउन्ड इन भनेर अप्सन ए पोडिफेरा अप्सन बी सिलिन्टेटा अप्सन सी पेलिटी अप्सन डी अर्थोपोडा के हुन्छ एन्सर सिलिन्टेटा भेरी गुड है के हुन्छ एन्सर सिलिन्टेटा है अर्को भनेको के फाइजेलियाले के भनिन्छ पोर्टुगिसी मैन अफ वार भनिन्छ के भनिन्छ पोर्टुगिसी मैन अफ वार है त्यसो भए भन पोलिमर्फिजम इज सीन इन भनेर सोध्यो है पोलिमर्फिजम इज सीन इन भनेर सोध्यो के हुन्छ एन्सर फाइजेलिया भेरी गुड है के हुन्छ एन्सर फाइजेलिया है त्यसो भए भन स्काइफोजोआलाई कमनली के भनिन्छ भन स्काइफोजोआलाई कमनली के भनिन्छ जेली फिश भनिन्छ के भनिन्छ जेली फिश भनिन्छ है यसको हामीले कतिवटा इक्जाम्पल सम्झिने दुईवटा एउटा भनेको औरेलिया अर्को भनेको राइजोस्टोमाटा फेरि भन एउटा भनेको औरेलिया अर्को भनेको राइजोस्टोमा बुझ्यौ नि त्यसो भए भन जुन यो एन्थोजोआ छ नि एन्थोजोआलाई कमनली के भनिन्छ कोरल्स भनिन्छ फेरि भन न कोरल्स भनिन्छ है के भनिन्छ कोरल्स भनिन्छ है यसको इक्जाम्पल भनेको के हो सी एनेमोन है सी एनेमोन को साइन्टिफिक नेम के हो मेट्रिडियम और एडेमेसिया भन्छ फेरि भन के भनिन्छ मेट्रिडियम और एडेम्सिया है फेरि भन मेट्रिडियम और एडेम्सिया है सुनाए त अर्को भनेको यसको इक्जाम्पल के हुन्छ पेनाट्युला पंखा भनेर सम्झ पंखा पेनाट्युला है पंखा पेनाट्युला सी पेन है पेन भनेको पेनाट्युला सी पेन है सी पेन अर्को भनेको यसको अर्को नाम के हो सी फिदर है के भनिन्छ सी फिदर है त्यसपछि एउटा आउँछ ब्लू कोरल है ब्लू कोरललाई के भनिन्छ हेलियोपोरा भनिन्छ फेरि भन के भनिन्छ हेलियोपोरा भेरी गुड है अर्को भनेको के हुन्छ रेड कोरल अर्को भनेको यसको नाम के हो कोरालियम बुझ्यौ नि अब यसमा कसैलाई केही डाउट छ भने सोधिहाल छैन है भेरी गुड अब हेर है म यहाँ तिम्रो इक्जाम्पल ठीक छ नि हेर हाइड्रोजोआको इक्जाम्पलहरु कुन कुन छन् हेर हाइड्रोजोआको इक्जाम्पलहरु हाइड्रा है बुझ्यौ नि अर्को भनेको ओबेलिया है अर्को भनेको ओबेलिया अर्को भनेको के रे फाइजेलिया तीनवटा है हाइड्रा ओबेलिया र अर्को भनेको फाइजेलिया है हेरि राख फाइजेलिया कस्तो हुन्छ अब हेर स्काइफोजोआको इक्जाम्पलहरु तीनवटा है स्काइफोजोआको दुईवटा मात्र पढेथ्यौं औरेलिया अर्को भनेको राइजोस्टोमा बुझ्यौ नि औरेलिया र राइजोस्टोमा है त्यसपछि कसको इक्जाम्पल एन्थोजोआको है एन्थोजोआको इक्जाम्पल पेनाट्युला है सी पेन और सी फिदर अर्को भनेको सी एनेमन है बुझ्यौ नि मेट्रिडियम भन्छ अर्को भनेको फन्जिया पनि हो है फन्जिया भनेको कोरल्सलाई भनिन्छ बुझ्यौ नि ल नेक्स्ट अब हामी पढ्छौं हाइड्रा के पढ्छौं भन हाइड्रा सुनिरहेछ ओइ देखिरहेछ हाइड्रा तिमीहरुलाई यस सर ल
ल ठिक छ है हाइड्रा है ल सुन यता सबभन्दा अगाडि हामी के को बारेमा पढ्छौं हाइड्राको डान्स गरिरहेछ ठिक छ है हाइड्रा सुन यता ल कसैले केही प्रब्लम छ भने भनिहाल है अघिको पढाकोबाट केही नबुझेको छ केही चित्त नबुझेको छ भने भन है सबभन्दा अगाडि यो हाइड्रा है हाइड्राको हाइड्रा है सुन यता हाइड्रा है हाइड्रालाई मैले के भनेको थिएँ भन हाइड्रालाई मैले के भनेको थिएँ स्मलेस्ट है स्मलेस्ट सिलिन्ड्रेटन पोलिप भन्छ है स्मलेस्ट पोलिप भन्छ है सुन यता जुन हाइड्रा छ नि यो हाइड्रा भनेको केमा पाइन्छ भन फ्रेश वाटरमा पाइन्छ है केमा पाइन्छ फ्रेश वाटरमा है यही भएर यसलाई के भनिन्छ फ्रेश वाटर पोलिप भनिन्छ के भनिन्छ फ्रेश वाटर पोलिप भनिन्छ है बुझिरहेछौ अब सुन यता है थाहा छ हाइड्रा यसको नाम किन दिएको हो किनभने यसमा के हुन्छ हाई रिजेनेरेसन पावर हुन्छ के हुन्छ हाई रिजेनेरेसन पावर हुन्छ है त्यही भएर यसको नाम के भयो हाइड्रा भयो के भयो हाइड्रा भयो है बुझ्यौ नि हाइड्रा है त्यसैले भन द मोस्ट कमन स्पेसिस अफ हाइड्रा हामीले पढ्यो भने के हुन्छ हाइड्रा भल्ग्यारिस भेरी भेरी इम्पोर्टेन्ट क्वेसन द मोस्ट कमन स्पेसिस अफ हाइड्रा इज सोध्यो भने के हुन्छ एन्सर हाइड्रा भल्ग्यारिस है बुझ्यौ नि हाइड्रा भल्ग्यारिस है अब सुन यता अब हामी केमा एक्सटर्नल मर्फोलोजीमा केमा यिनीहरूको मर्फोलोजीमा है बुझ्यौ नि मर्फोलोजी सुन यता हाइड्रा है यो हेर यो हाइड्रा हो है सुन यता अस्ति मैले तिमीहरूलाई के पढाएको थिएँ भने हैन हाइड्रा भनेको सोलिटरी हुन्छ कि कोलिनियल हुन्छ भन सोलिटरी हुन्छ कि कोलिनियल हुन्छ भन सोलिटरी हुन्छ भेरी गुड है के हुन्छ सोलिटरी हुन्छ र मेनली के हुन्छ प्लान्टसँग एट्याच्ड हुन्छ के हुन्छ वाटर प्लान्टसँग के हुन्छ एट्याच हुन्छ है वाटर प्लान्टसँग के हुन्छ एट्याच हुन्छ बुझिरहेछौ नि अब सुन है यिनीहरूमा के हुन्छ टेन्टेकल्स हुन्छ के हुन्छ भन टेन्टेकल्स हुन्छ है हेर टेन्टेकल्स है टेन्टेकल्सको फङ्सन के हो भन मलाई छिटो है के हो टेन्टेकल्सको फङ्सन है ए बताउँदैन तिमीहरू के हुन्छ लोकोमोसन है के हुन्छ लोकोमोसन है सुन यता अर्को कुरा सुन है सुन सबभन्दा अगाडि के हुन्छ यहाँ हेर त माउथ छ देखिरहेछ आँखाले माउथ छ है माउथको तल ठ्याक्कै जुन यो पार्ट हुन्छ नि यो पार्ट हेर यो पार्टलाई के भनिन्छ हाइपोस्टोम भनिन्छ के भनिन्छ हाइपोस्टोम भनिन्छ है के भनिन्छ हाइपोस्टोम भनिन्छ है र यही हाइपोस्टोमको वरिपरि यो हेरिरहेछ यही हाइपोस्टोमको वरिपरि कति हुन्छ 6 देखि 10 वटा के हुन्छ टेन्टेकल्स हुन्छ के हुन्छ टेन्टेकल्स हुन्छ है र यो टेन्टेकल्स हुन्छ नि भन टेन्टेकल्स हुन्छ नि टेन्टेकल्सले केमा फङ्सन गर्छ छिट्टो भन्देऊ त मलाई एकचोटि अझै लोकोमोसन है भेरी गुड है लोकोमोसन अर्को भनेको केमा फुड क्याप्चरिङमा पनि हेल्प गर्छ केमा हेल्प गर्छ फुड क्याप्चरिङमा ठीक छ नि अब हेर आयो के कुन क्याभिटी ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी कुन क्याभिटी ग्यास्ट्रोभेस्कुलर क्याभिटी है ग्यास्ट्रोभेस्कुलर क्याभिटी अस्ति तिमीलाई मैले बताएको थिएँ पाराग्यास्ट्रिक क्याभिटी इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन पोरिफेरा भेरी गुड है ग्यास्ट्रोभेस्कुलर क्याभिटी इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ एन्सर सिलिन्डेटा के हुन्छ एन्सर सिलिन्डेटा बुझिरहेछौ है बाहिरको लेयर है आउटर इपिडर्मिस भनिन्छ के भनिन्छ आउटर इपिडर्मिस इनरलाई के भनिन्छ ग्यास्ट्रोडर्मिस भनिन्छ हेर ग्यास्ट्रोडर्मिस भनिन्छ र बिचमा हेरिरहेछौ बिचमा के छ दुवैको बिचमा मेसोगिलिया छ याद राखिराख मेसोगिलिया भनेको के हुन्छ नन सेलुलर हुन्छ के हुन्छ भनौ न नन सेलुलर हुन्छ यानी कि असेलुलर भन न सेल के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ नि अब सुन यता है अब सुन यता अब अर्को यसको उसमा पेडल डिस्क भन्ने हुन्छ यता हेर यसमा तल चाहिँ यहाँ छैन देखाएको है म देखाउँछु पेडल डिस्क भन्ने हुन्छ है सुन यता पेडल डिस्क है यसको पोस्टेरियर साइडमा के हुन्छ यहाँ पेडल डिस्क हुन्छ के हुन्छ रे पेडल डिस्क है त्यसैले भन पेडल डिस्कको फङ्सन के हो छिट्टो भन मलाई है पेडल डिस्कमा के हुन्छ एउटा ग्ल्यान्डुलर जोन हुन्छ के हुन्छ
ग्ल्यान्डुलर जोन हुन्छ जसले के गर्छ एउटा सब्स्टान्स सिक्रेट गर्छ जसले के गर्छ एउटा सब्स्टान्स सिक्रेट गर्छ त्यसले केमा हेल्प गर्छ एटाचमेन्ट एन्ड फ्लोटिङमा फेरि भन एटाचमेन्ट एन्ड फ्लोटिङ है एटाचमेन्ट एन्ड फ्लोटिङ है प्याडल डिस्कको कतिवटा फङ्सन पढ्यौँ हामीले दुईवटा एउटा भनेको एटाचमेन्ट अर्को भनेको के अरे फ्लोटिङ एउटा भनेको एटाचमेन्ट अर्को भनेको फ्लोटिङ ठीक छ यसमा कसैलाई केही आपत्ति छ भने सोधिहाल छिट्टो है अर्को भनेको के नर्भ नेट है यसमा के हुन्छ हाइड्राहरूमा के भयो नर्भ नेटहरूको के भयो एपियरेन्स भयो बुझिरहेछौ त्यसै भए भन यसमा एक्सक्रेटरी पोर कहाँ हुन्छ भन त यसमा एनस कहाँ हुन्छ छिटो भन्देऊ त यसमा एनस हुँदैन है भेरी गुड है के हुन्छ एनस माउथमा हा एनस माउथ एज एक्स एज एनस है बुझ्यौ नि माउथ एक्स एज एनस है ल सुन यता त्यसै भए भन जुन यो ग्रोथ जोन हुन्छ नि हाइड्रामा ग्रोथ जोन हुन्छ है ग्रोथ जोन कहाँ हुन्छ है जस्ट बिलो द टेन्टिकल्स है ग्रोथ जोन कहाँ हुन्छ जस्ट बिलो द टेन्टिकल्स है ग्रोथ जोन यहाँ हुन्छ जस्ट बिलो द टेन्टिकल्स है ग्रोथ जोन याद राखिराख बुझ्यो यसमा बिलो द टेन्टिकल्स हुन्छ है अब अर्को हामीले पढ्यो भने कुनमा प्लेटी हेल्मिन्थेसमा त्यहाँ भनेको के हुन्छ ग्रोथ जोन बिलो द नेक हुन्छ के बुझिरहेछौ सुना त है यदि भन यदि स्पर्म हैन स्पर्म यहाँबाट छिर्यो है स्पर्म यहाँबाट छिर्यो भने त्यो के हुन्छ भन त भन रिप्रोडक्सन गर्छ कि गर्दैन यसले माउथबाट स्पर्म गयो भने नो भेरी गुड डाइजेस्ट भइहाल्छ भेरी गुड है के भइहाल्छ डाइजेस्ट भइहाल्छ है सुना त यिनीहरूमा एउटा सेल हुन्छ थाहा छ कुन सेल इन्टरस्टिसियल सेल याद छ मैले भने है यिनीहरूमा के हुन्छ इन्टरस्टिसियल सेल हुन्छ फेरि भने के हुन्छ इन्टरस्टिसियल सेल हुन्छ है इन्टरस्टिसियल सेललाई के भनिन्छ टोटिपोटेन्ट सेल भनिन्छ है टोटिपोटेन्ट सेल है यसैको नाम के हो मदर सेल पनि भनिन्छ के भनिन्छ मदर सेल है र यसैको नाम के भनिन्छ रिजर्भ सेल भनिन्छ है के भनिन्छ रिजर्भ सेल बुझिरहेछौ अब सुन यता है ल यति हो है यो हाइड्राको स्ट्रक्चरमा है यो भनेको एक्सटर्नल स्ट्रक्चर हो अब त्यसपछि के आम भन इन्टर्नल स्ट्रक्चरमा है इन्टर्नल स्ट्रक्चरमा यो मेटाउनु भन्दा अगाडि म फेरि तिमीलाई एकचोटि रिभाइज गराइदिन्छु हुन्छ नि कसैले केही आपत्ति छैन नि छैन है ल तिमीलाई झाउ लाग्दैन एउटै कुरा म दुईचोटि तीनचोटि भनिराखेको हुन्छु भेरी गुड है ल समझदार छ बच्चा ल स्टार्ट गरौँ है ल ठिक छ है सबभन्दा अगाडि हाइड्रा है सबभन्दा अगाडि हाइड्रा एकछिन है सबभन्दा अगाडि हाइड्रा है हाइड्रा हेर सबभन्दा अगाडि हाइड्रा है हाइड्रा भनेको कहाँ पाइन्छ भन कुन क्लासमा पर्छ हाइड्रोजोआमा कुनमा पर्छ हाइड्रोजोआमा हाइड्रोजोआमा अर्गानिजमहरू कस्तो हुन्छ मस्लिम मेराइन र सम फ्रेस हुन्छ है त्यही सममा एउटा मात्र पर्छ कुन हो हाइड्रा हो कुन हो हाइड्रा त्यसै भए भन हाइड्रा भनेको समुद्रमा पाइन्छ कि फ्रेस वाटरमा पाइन्छ फ्रेस वाटर भेरी गुड है केमा फ्रेस वाटर है र यो हाइड्रा छ नि यसमा एउटा मात्र स्टेज पाइन्छ कुन पोलिप स्टेज मात्र त्यही भएर फ्रेश वाटर के भनिन्छ पोलिप भनिन्छ के भनिन्छ पोलिप भनिन्छ त्यसै भए मलाई भन्देऊ न हाइड्राको नाम हाइड्रा किन भयो किनभने हाई रिजेनेसन पावर हुन्छ के भन हाई रिजेनेसन पावर हुन्छ है त्यसै भए भन हाइड्राको जीवन सुखियाल छ कि लाइफ ड्यामेज छ भन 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 सुखियाल छ किन सुखियाल छ भने सोलिटरी छ है सिंगल लाइफ है बुझ्यौ नि भेरी गुड है अब सुन यता यिनीहरूमा यो जुन हाइड्रा छ नि हाइड्रा भनेको कहाँ हुन्छ भन भन कोसँग एट्याच भएर बसेको हुन्छ वाटर प्लान्ट वाटर प्लान्ट है कुन प्लान्ट वाटर प्लान्ट है सुन यता है सिलिन्टेटाको
सुनिल भने के हुन्छ डिप्लोब्लास्टिक हुन्छ फेरि भन न डिप्लोब्लास्टिक हुन्छ आउटर इक्टोडर्मलाई के भनिन्छ इपिडर्मिस भनिन्छ है के भनिन्छ इपिडर्मिस इनरलाई के भनिन्छ ग्यास्ट्रोडर्मिस है र दुवैको बीचमा एउटा नन सेलुलर लेयर हुन्छ त्यसलाई के भनिन्छ मेसोगिलिया भनिन्छ के भनिन्छ मेसोगिलिया भनिन्छ है अब त्यसपछि के आऊ माउथमा आऊ है माउथ यो के भनेको के हुन्छ हाइड्रा ब्लाइन्ड स्याक बडी प्लान्ट हुन्छ फेरि भन न कस्तो हुन्छ ब्लाइन्ड स्याक बडी प्लान्ट है ब्लाइन्ड स्याक बडी प्लान्ट भनेको यस्तो प्लान्ट हो हैन यसमा के हुन्छ एउटा सिंगल ओपनिङ मात्र हुन्छ के हुन्छ सिंगल ओपनिङ हुन्छ है के हुन्छ सिंगल ओपनिङ हुन्छ है सिंगल ओपनिङले माउथको पनि काम गर्छ र एनएस को पनि काम गर्छ है बुझ्यौ नि बुझिराछौ है अब सुन यता है त्यसैले मलाई भन माउथको जस्ट बिलो स्ट्रक्चरलाई के भनिन्छ हाइपोस्टोम भनिन्छ के भनिन्छ हाइपोस्टोम भनिन्छ है र हाइपोस्टोमको चारैतिर 6 देखि 10 वटा के हुन्छ टेन्टिकल्स हुन्छ भन न ए बोल्दैनौ तिमीहरु के हुन्छ टेन्टिकल्स हुन्छ है हेलो हेलो माई आवाज सुनिङ भेरी गुड है टेन्टिकल्स हुन्छ है टेन्टिकल्स को फंक्सन के हो भन एट्याचमेन्ट हो के हो एट्याचमेन्ट और सरी लोकोमोशन है लोकोमोशन और फुड क्याप्चर बुझिराछौ नि है अब सुन यता अर्को भनेको यहाँ क्याभिटी हुन्छ भन न क्याभिटी हुन्छ क्याभिटी ग्यास्ट्रो क्याभिटी भास्कुलर क्याभिटी है त्यसैले भन यिनीहरुमा फुडको डाइजेसन के हुन्छ इंट्रासेलुलर कि एक्स्ट्रासेलुलर कि बोथ बोथ भेरी गुड है र सुरुमा के हुन्छ एक्स्ट्रासेलुलर हुन्छ एन्ड देन इंट्रासेलुलर हुन्छ एन्ड देन के हुन्छ इंट्रासेलुलर हुन्छ बुझ्यौ नि दिस इज ऑल अबाउट हाइड्रा को एक्सटर्नल मोर्फोलोजी अब हामी जान्छौं हाइड्रा को इंटरनल स्ट्रक्चरमा बुझ्यौ नि ल त्यसैले भन द ग्रोथ जोन अफ हाइड्रा लाइज बिलो लाइज इन भनेर सोध्छ अप्सन ए मा हुन्छ जस्ट बिलो द नेक अप्सन बी मा हुन्छ जस्ट बिलो द टेन्टिकल्स के हुन्छ आन्सर जस्ट बिलो द टेन्टिकल्स है याद राखिराख्नु बिलो द टेन्टिकल्स है भेरी गुड है के हुन्छ आन्सर जस्ट बिलो द टेन्टिकल्स है ल अब नेक्स्ट मा जाऊ हामी यसलाई मेटाइदिन्छौं ल इंटरनल स्ट्रक्चर अफ हाइड्रामा है सुन यसमा आज 4-5 वटा सेलहरु पढ्छौं है सुन यता अनि त्यसपछि हामी केमा जान्छौं भन त्यसपछि हाइड्राको लोकोमोसन पढ्छौं लोकोमोसन पढिसकेपछि हामी न्यूट्रिसन पढ्छौं त्यसपछि हामी यो च्याप्टरलाई कम्प्लिट गर्दिन्छौं आज भ्याइन छ भर्खर त 38 मिनेट भा ए यार म पढाउँदाखेरि किन हुन्छ हैन मलाई एउटा बिमारी भइहाल्छ हेर चाँडै क्लास सकिन्छ जस्तो फिल हुन्छ के मलाई इंटरनल स्ट्रक्चर अफ हाइड्रा है सुन यता इंटरनल स्ट्रक्चर अफ हाइड्रा है आई एम नॉट एमबीबीएस स्टुडेन्ट है म एमबीबीएस पढिराको हैन है बुझ्यौ नि इंटरनल स्ट्रक्चर अफ ए नसोधन यार के बिलल इज्जत लिन्छ मेरो इंटरनल बीएमएस पनि नाम निकाल्नु भएको भए हैन म यो चाहिँ मैले पाकिस्तानमा पाहो हैन बुझ्यौ नि यो अर्को भनेको यो अर्को भनेको यो अर्को भनेको यो हैन केमा चाहिँ यो नाम निकालेर छोड्या हो अनि के गर्दा अनि के यसको लागि अहिले चाहिँ म हैन अहिले चाहिँ यो फेरि यो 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 गर्ने हो You all are my competitors. अनि त्यो के त्यो पढाउनु हुन्छ नि त्यो दाइहरु हामीलाई त्यो सर्कुलेटर सिस्टमहरु पढाउनु दाइहरु चाहिँ हजुरको साथी हो कि के रे ए हैन तिनीहरु त पढिराछन् यार आइएम मा पढिराछन् 5th इयर फाइनल इयर मा हो तिनीहरु त्यो भेक्टर पढाउनु छ नि हो हैन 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 है बुझ्यौ नि अहिले चाहिँ म चाहिँ यो पढिराको छु के यो चाहिँ पढिराछु
यसमा चाहिँ थर्ड इयरमा म पुगे बीएससी के हो त्यो ECZ भन्छ यसलाई इन्भाइरोमेन्ट केमिस्ट्री एन्ड जुलोजी त्रिचन्द्रमा म पढ्छु बुझ्यौ नि यो साइड मेरो साइड बिजनेस हो के बुझ्यौ नि ल स्टार्ट कति गरौँ है ठाउँ भ्याउनुहुन्छ है हजुरले ल यता हेर इन्टरनल स्ट्रक्चरमा है इन्टरनल स्ट्रक्चरमा इन्टरनल स्ट्रक्चर है सुन यता हाइड्राको इन्टरनल स्ट्रक्चरमा जाउँ सबभन्दा अगाडि हाइड्रा भनेको के हुन्छ भन्दा डिप्लोब्लास्टिक हुन्छ के हुन्छ रे डिप्लोब्लास्टिक हुन्छ फेरि भन डिप्लोब्लास्टिक हुन्छ इन्टरनल स्ट्रक्चरमा अब पढ्छौँ है यो भनेको हाइड्रा भनेको के हुन्छ डिप्लोब्लास्टिक है फेरि भने के हुन्छ ए डिप्लोब्लास्टिक हुन्छ है र अर्को भनेको के हुन्छ रेडियली सिमेट्रिकल हुन्छ फेरि भने के हुन्छ रेडियली सिमेट्रिकल हुन्छ है अब सुन यिनीहरुमा एउटा क्याभिटी हुन्छ कुन क्याभिटी हुन्छ भन एउटामा यिनीहरुमा के हुन्छ क्याभिटी हुन्छ फेरि भन न के हुन्छ क्याभिटी हुन्छ है त्यो क्याभिटीलाई के भनिन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी भनिन्छ के भनिन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी है और यसैलाई के भनिन्छ सिलेन्ट्रोन भनिन्छ के भनिन्छ सिलेन्ट्रोन भनिन्छ है याद राखिराख सोधै क्वेशन हो अरु यसैलाई के भनिन्छ इन्ट्रिक क्याभिटी पनि भनिन्छ है के भनिन्छ इन्ट्रिक क्याभिटी राम्रोसँग पढ अहिले अन्तिममा मैले एक जनालाई सोध्ने वाला छु मैले बुझिरहेछौ नि अब सुन यता है अब सुन र दुईवटा बडी वालको बिचमा के पढेको थियौं हामीले मेसोगिलिया पढेको थियौं है के पढेको थियौं मेसोगिलिया पढेको थियौं है सुन यता र मेसोगिलिया भनेको के हुन्छ भन नन सेलुलर हुन्छ के हुन्छ रे नन सेलुलर हुन्छ है यानी कि के हुन्छ असेलुलर हुन्छ है बुझ्यौ नि त्यसैले भन जुन यो मेसोगिलिया छ नि मेसोगिलियालाई कसले सेक्रेट गर्छ अप्सन ए मा इपिडर्मिस अप्सन बी मा ग्यास्ट्रोडर्मिस है मेसोगिलिया इज सेक्रेटेड बाई भनेर सोध्छ अप्सन ए मा इपिडर्मिस अप्सन डी मा ग्यास्ट्रोडर्मिस भेरी गुड है सोधे क्वेशन हो के हुन्छ आन्सर बोथ हुन्छ है दुवैले सेक्रेट गर्छ है मेसोगिलिया इज सेक्रेटेड बाई बोथ इपिडर्मिस एन्ड ग्यास्ट्रोडर्मिस बुझिरहेछौ नि अब सुन यता है अब हेर इपिडर्मिस है सुन यता इपिडर्मिस अब सबभन्दा अगाडि केमा आम इपिडर्मिसमा भन केमा आम बोल्दैन तिमीहरु इपिडर्मिसमा है इपिडर्मिसमा सुन यता इपिडर्मिसमा है इपिडर्मिसमा र यो इपिडर्मिस छ नि यिनीहरुमा कतिवटा टाइप अफ सेल हुन्छ भन कतिवटा टाइप 7 टाइप्स अफ सेल भेरी गुड है इपिडर्मिसमा कति टाइप्स अफ सेल हुन्छ 7 टाइप्स अफ सेल्स हुन्छ फेरि भन कतिवटा 7 टाइप्स अफ सेल्स हुन्छ बुझिरहेछौ नि अब सुन है 7 टाइप्स अफ सेल सबभन्दा अगाडि आउ फर्स्ट नम्बर सेल है कुन सेल भन नाम भन इपिथिलियो मस्कुलर सेल वाह सब पढेर आएको छ यार खुसी लागिरहेछ आज एक झापा नि भन्न पाएको छैन हेर त सब राइट मिलाइराख हा पखन झापा लाएर जान्छु क्वेशन बाँकी छ अर्को भनेको के हुन्छ इपिथिलियो ग्ल्यान्डुलर सेल ए इपिथिलियो ग्ल्यान्डुलर सेल्स है दुईवटा भयो त्यसपछि भन इन्टरस्टिशियल सेल वाह ए याद गरिराछौ है इन्टरस्टिशियल सेल हेर न यस्तो खतरा दिमागमा छाप दिन्छु नि कहिले पनि बिर्सिदैन हेर अर्को भनेको कुन सेल निडोब्लास्ट है निडोब्लास्ट और यसैलाई के भनिन्छ नेमाटोब्लास्ट सेल भनिन्छ के भनिन्छ नेमाटोब्लास्ट सेल है नेमाटोब्लास्ट सेल्स है बुझिरहेछौ नेमाटोब्लास्ट सेल है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ सेन्सरी सेल भेरी गुड है अर्को भनेको के हुन्छ सेन्सरी सेल हा सेन्सरी सेलको फर्स्ट टाइम एपिडेन्स हामी कहाँ पढ्दैछौ भन न सिलिन्टेटामा सुनिरहेछौ आज बोलिरहेको छैनौ तिमी सेन्सरी सेल है त्यसपछि भन नर्भ सेल है उस्मिता नर्भ सेल है त्यस रिसाछौ मसँग सरी है जर्म सेल बुझ्यौ नि 7 वटा सेलहरु हुन् है सुन यता यसबाट हैन यसबाट ग्यास्ट्रोडर्मिसमा पाइने सेलहरु कुन कुन हुन् छिटो भन इपिथेलियो मस्कुलर सेल इपिथेलियो मस्कुलर सेल एउटा अर्को भनेको इन्डोथेलियो ग्ल्यान्डुलर सेल अर्को भने इन्टेस्टिशियल सेल भेरी गुड अर्को
सेन्सरी सेल अर्को नर्भ सेल है Nerve एउटा अझै पाइन्छ बनाउन ग्ल्यान्ड सेल पनि पाइन्छ है एउटा याद राखिराख है जर्म सेल है भेरी गुड है सीजी भनेर सम्झिने सी अनि जी @ सीजी है कुन सेल सीजी सी भनेको कुन सेल हुन्छ सी भनेको भन निडोब्लास्ट सेल र जर्म सेल भनेको कहाँ मात्र पाइन्छ इपिडर्मिसमा मात्र पाइन्छ याद गरिराख्ने है बुझिराछौ अनि इसिजी लेख्दिनु नि दाइ इसिजी एपिडर्मिस इसिजी आहा ल आज नयाँ कुरा सिके इसिजी है ई फर इपिडर्मिस सी फर के रे सी फर के भन न निडोब्लास्ट सेल र जी फर के हुन्छ जर्म सेल है यो भनेको कहाँ पाइन्छ इपिडर्मिसमा पाइन्छ कहाँ पाइन्छ इपिडर्मिसमा मैले सीजी मात्र सम्झेको थिएँ है बुझ्यौ नि तिमीले धेरै राम्रो कुरा सिकायो यार खुसी लाग्यो है इपिडर्मिस है मान सकेन है ल म एक एकवटा सेलहरुको फंक्सनहरु भन्छु ओरली है तिमीहरु बुझ हैन र हामीले निडोब्लास्ट सेलको बारेमा मज्जाले पढ्छौं बुझ्यौ नि निडोब्लास्ट यानी कि नेमाटोसाइटको बारेमा मज्जाले पढ्छौं पहिला यो सब भ्याइदिन्छु अनि एउटा मात्र पढ्ने है ठीक छ नि ल सुन वान सेकेन्ड है इंटरनल स्ट्रक्चर अफ हाइड्रा के हुन्छ भनौं न डिप्लोब्लास्टिक हुन्छ अर्को भनेको के हुन्छ रेडियली सिमेट्रिकल यसको क्याभिटीलाई के भनिन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी और के भनिन्छ सिलिन्डर और यसैको नाम के भनिन्छ इन्ट्रिक क्याभिटी पनि भनिन्छ के भनिन्छ इन्ट्रिक क्याभिटी है यिनीहरुको दुवैको बीचमा के हुन्छ मेसोगिलिया हुन्छ त्यो भनेको के हुन्छ नन सेलुलर हुन्छ त्यो भनेको के हुन्छ थिन हुन्छ त्यो भनेको के हुन्छ डेलिकेट मेम्ब्रेन हुन्छ केही चाहिदैन त्यही भएर मैले नलेखेको है किनभने फाइनलमा धेरै सम्झ्नु पर्ने कुराहरु छ बकवास कुराहरु मैले इरेज गर्दैछु है बुझ्यौ नि ल सुनाए त है मेसोगिलिया इज सेक्रेटेड बाइ सबभन्दा गाह्रो क्वेशन मेसोगिलिया बाट सोध्यो भने यही हुन्छ है मेसोगिलिया इज सेक्रेटेड बाइ सोध्यो भने अप्सन ए मा एपिडर्मिस अप्सन बी मा ग्यास्ट्रोडर्मिस के हुन्छ आन्सर बोथ के हुन्छ आन्सर बोथ है बुझ्यौ नि अब सुन यसको एपिडर्मिसमा कतिवटा टाइप अफ सेल पाइन्छ 7 वटा फेरि बोल्दैनौ कतिवटा 7 वटा है 7 वटा एउटा भनेको कुन सेल इपिथेलियो मस्कुलर सेल फेरि भन इपिथेलियो मस्कुलर सेल है भेरी गुड है त्यसपछि इपिथेलियो ग्ल्यान्डुलर सेल है त्यसपछि इंटरस्टिशियल सेल त्यसपछि निडोब्लास्ट सेल और नेमाटोब्लास्ट सेल अर्को भनेको कुन पाइन्छ सेन्सरी सेल अर्को भनेको नर्भ सेल अर्को भनेको जर्म सेल त्यसैले मलाई भन कुन दुईवटा सेल छन् जुन कि इपिडर्मिसमा मात्र पाइन्छ ग्यास्ट्रोडर्मिसमा पाइदैन सीजी भनेर सम्झिने निडोब्लास्ट सेल एन्ड जर्म सेल है निडोब्लास्ट सेल एन्ड जर्म सेल बुझ्यौ नि ठीक छ अब सुनाए त इपिथेलियो मस्कुलरको फंक्सन के हो यसले मस्कुलर फंक्सन गर्छ कन्ट्र्याक्सन एन्ड रिल्याक्सन अफ बडीमा ठीक छ अर्को भनेको के हुन्छ इपिथेलियो ग्ल्यान्डुलर सेल है सुनाए त इपिथेलियो ग्ल्यान्डुलर सेलले के गर्छ एउटा सब्स्टान्स सेक्रेट गर्छ कुन सब्स्टान्स स्टिकी सब्स्टान्स भन न कुन सब्स्टान्स है बोल्दैनौ तिमीहरु स्टिकी सब्स्टान्स है जसले के गर्छ एटाचमेन्ट एन्ड प्रोटेक्सन गर्छ है र अर्को केमा हेल्प गर्छ इन्गल्फमेन्ट अफ प्रेमा है उसले एउटा सब्स्टान्स सेक्रेट गर्छ जसले के गर्छ प्रेलाई एटाच गरिदिन्छ अनि यसले के गरिदिन्छ इन्गल्फमेन्टमा हेल्प गर्छ है त्यसपछि के आउ इंटरस्टिशियल सेल कुन सेल इंटरस्टिशियल सेल है यो इंटरस्टिशियललाई मेसेनकाइमा सेल पनि भनिन्छ है बुझ्यौ नि र यसैको नाम के हो टोटिपोटेन्ट सेल हो भन कुन सेल टोटिपोटेन्ट सेल है बुझ्यौ नि टोटिपोटेन्ट सेल सुन इंटरस्टिशियल सेलसँग यति पावर हुन्छ नि यसले चाह्यो भने जुन पनि सेल बनाउन सक्छ के बुझिराछौ है भन तिम्रो एक्जाममा क्वेशन आयो जर्म सेल नर्भ सेल डिराइभ फ्रम सोध्यो भने के हुन्छ आन्सर इंटरस्टिशियल सेल के हुन्छ आन्सर इंटरस्टिशियल सेल है सुन यता एउटा टर्म छ म भन्छु है इंटरस्टिशियल सेल हैज कैपेबिलिटी टु कन्भर्ट इन्टु एनी टाइप अफ एपिथेलियल सेल याद राखिराख है यससँग यति पावर हुन्छ नि इंटरस्टिशियल सेलसँग जुन पनि सेल पनि बनाइदिन सक्छ के उसलाई मन लाग्यो भने न्यूरोब्लास्ट बनाइदिन्छ मन लाग्यो भने नर्भ सेल बनाइदिन्छ मन लाग्यो भने सेन्सरी सेल बनाइदिन्छ है ल म यसलाई न्यूरोब्लास्टलाई अहिले छोड्छु बाँकी पढाउँछु र लास्टमा न्यूरोब्लास्ट पढ्ने है ठीक छ नि किनभने ठुलो छ नि त ठीक छ दाइ ए ल हैन त बन्दिन्छौ कि तिमीहरु छोडिदिनु भयो तिम्रो कम बाटो छ ल सुनाए त त्यसपछि के आउँछ सेन्सरी सेल है थाहा छ
सेन्सरी सेल दुवैमा पाइन्छ, इपिडर्मिसमा पनि पाइन्छ, अर्को भनेको ग्यास्ट्रोडर्मिसमा पनि पाइन्छ। बुझिरहेछौ? अब सुन यता है, यो के गर्छ, सेन्सरी सेलको फङ्सन के हो, पर्सेप्सन अफ स्टिमुलस। फेरि भन न, पर्सेप्सन अफ स्टिमुलस है, फेरि भन, पर्सेप्सन अफ स्टिमुलस है, फेरि भन, पर्सेप्सन अफ स्टिमुलस है, के रे, पर्सेप्सन अफ स्टिमुलस है, पर्सेप्सन अफ स्टिमुलस। सम्झिरहेछौ है सेन्सरी सेलको फङ्सन है। त्यसपछि के आउँछ भन, नर्भ सेल आउँछ। के आउँछ, नर्भ सेल है। त्यसै भए भन, फर्स्ट टाइम एमङ मेटोजोन नर्भ सेल एपियर्ड सोध्यो भने के हुन्छ एन्सर, भन भन, सिलेन्टेटा। भेरी गुड है, के हुन्छ एन्सर, सिलेन्टेटा है। सुन यता है, यसमा के हुन्छ, एक्जोन एन्ड डेन्ड्राइट के हुन्छ है, मिक्स्ड हुन्छ। मिक्स्ड भन्नाले पनि यो के हुन्छ, यो टमै हैन के, यो जोडिएको हुन्छलाई के भन्छ भन त, भन, अनडिफ्रेन्सिएटेड। भेरी गुड है, एक्जोन एन्ड डेन्ड्राइट के हुन्छ, अनडिफ्रेन्सिएटेड हुन्छ। के हुन्छ, अनडिफ्रेन्सिएटेड है। र जुन सेल हुन्छ, जुन न्युरोन हुन्छ नि, न्युरोन भनेको के हुन्छ, मेनली के हुन्छ भनौँ न, नन पोलार हुन्छ। याद राखिराख है, सोधेको छ, मेनली भनेको के हुन्छ, नन पोलार हुन्छ। र कुनै कुरामा पोलर पनि हुन्छ है। तर तिमीले पोलर नसम्झिने है, बिगार्छौ क्वेसन है। किनभने पोलर भनेर क्वेसन सोध्दै सोध्दैन, के सोध्छ, नन पोलरै सोध्छ। बुझिरहेछौ है? अब सुन, त्यसपछि के आयो, जर्म सेल आयो है। जर्म सेल इज ओरिजिनेटेड फ्रम और डेराइभ फ्रम भनेर सोध्यो भने के हुन्छ एन्सर, इन्टरस्टिसियल सेलले के दिन्छ, जर्म सेल। बुझ्यौ नि? अब सुन यता है, जर्म सेलमा दुईवटा कुराहरू हुन्छ, एउटा भनेको टेस्टिस, अर्को भनेको भन न, बोल्दैनौ, ओभेरिज है। त्यसै भए भन्छौ, भन्दैनौ, ल सक्यो है। ल अब त्यसपछि हामी कुन पढ्छौँ, निडोब्लास्ट सेल्स है, निडोब्लास्ट सेल। सुन यता, म तिमीलाई एउटा ट्रिक बताउँछु है, ट्रिक, TRICK, ट्रिक। कतिवटा टेस्टिस हुन्छ भाइ, कतिवटा ओभरी हुन्छ? ए बक्लो, तिमी किन हातिरहेछौ? हामी एकैचोटि पुरै एनिमल किङडमको टेस्टिस र ओभरिज पढाउँछौँ के, तिमीहरू बिर्सिँदैनौ के, एउटा हाइड्राको मात्र किन पढ्छौ? ए हामी छुटाउँदैन क्या तिमीहरूलाई, किन अगाडि अगाडि बोल्छौ यार। ल सुन यता, पोरिफेरा हुन्छ नि, एउटा बहिनीले एउटा कुरा याद दिलायो, पोरिफेरा, थाहा छ? यो पोरिफेरा भनेको के हुन्छ, प्रोटोगाइनस हुन्छ। याद छ तिमीहरूलाई? थाहा छ यो कुरा? यस, प्रोटोगाइनस हुन्छ है। याद राखिराख है, यति मात्र सम्झ, जुन पोरिफेरा हुन्छ नि एनिमल किङडममा हामीले पढ्ने भनेको पोरिफेरा एउटा मात्र के हो, प्रोटोगाइनस हो। बाँकी जुन पनि क्वेसन सोध्यो भने आँखा बन्द गरेर प्रोटोएन्ड्रस लगाउने। बुझ्यौ नि? बुझिरहेछौ? यो फाइदा हुन्छ तिमीहरूलाई इन्ट्रान्स पढेकोसँग पढ्दाखेरि। बुझ्यौ नि? ए समझ आवत किन के आवत? ल अब त्यसपछि अब जाम अब केमा, हेर अब हेर पढ्छौ नेमाटोस। ए आँखाले तिमीहरूको देखिरहेछ छैन भने चस्मा दिन्छु म, देखिरहेछ? 3D चस्मा बोल्दैन यार, आज सदीक्षा बोलिरहेको छैन, सदीक्षा पढेर आएको छैन है। सदीक्षा हिजो जस्तो बोल्थ्यो, आज अस्मिता उस्मिता आएको छैन, उनी बोलिरहेको छैन। ल ठिक छ, आज कोही बोलिरहेको छैन, ठिक छ। मलाई ल अनि त्यसपछि सुन है, आज म नि साइलेन्ट छु, पढेर नआएपछि त साइलेन्ट भइहाल्छ नि। ल सुन है, ल हेर यता, आँखाले देखिरहेको होला है, निडोब्लास्ट सेल और के भनिन्छ, नेमाटोसाइट भनिन्छ। के भनिन्छ? नेमाटोसाइट भनिन्छ है। सुन यता है, निडोब्लास्ट सेल है। अब सुन यता, निडोब्लास्ट सेल और नेमाटोसाइटमा है, नेमाटोब्लास्ट सेलले एउटा सेक्रेट गर्छ। के सेक्रेट गर्छ? अरू एउटा सेल हुन्छ तिनीहरूमा, के भनिन्छ त्यसलाई? नेमाटोसाइट भनिन्छ। के भनिन्छ भन? नेमाटोसाइट भनिन्छ। फेरि भन है, के भनिन्छ? नेमाटोसाइट भनिन्छ है। नेमाटोसाइटले के गर्छ? एउटा पोइजनस फ्लुइड सेक्रेट गर्छ। भन कुन फ्लुइड? पोइजनस है। कुन फ्लुइड? पोइजनस। भन न, पोइजनस फ्लुइड है, हिप्नोटक्सिन। भेरी गुड है, के हुन्छ एन्सर? हिप्नोटक्सिन है। के हुन्छ एन्सर?
हिप्नोटक्सिन है के हुन्छ एन्सर हिप्नोटक्सिन है त्यसो भए भन हिप्नोटक्सिनको फंक्सन के हो भन मलाई प्यारालाइज गर्नु रे प्यारालाइज भेरी गुड है के हुन्छ एन्सर हिप्नोटक्सिनले के गर्छ यसले के गर्छ प्यारालाइज गरिदिन्छ कसलाई प्रेलाई किल पनि गर्छ नि प्रेलाई किल पनि गर्छ के गर्छ रे किल पनि गर्छ है के गर्छ किल पनि गर्छ है मार्दिन्छ प्यारालाइज अर किल द प्रे ठीक छ बुझिराख्नु नि यही हो फंक्सन हिप्नोटक्सिन त्यसो भए मलाई भन्दैउ न हिप्नोटक्सिन केले बनेर मिलेर बनेको हुन्छ भन्दै त छिटो प्रोटिन र फिनोल भेरी गुड है हिप्नोटक्सिन इज मेड अफ सोध्यो भने के हुन्छ एन्सर फिनोल एन्ड स्क्लेरोप्रोटिन है फिनोल प्लस स्क्लेरोप्रोटिन सबभन्दा गाह्रो क्वेसन यहाँबाट सोध्यो भने त्यही हो है फिनोल एन्ड स्क्लेरोप्रोटिन है फिनोल एन्ड स्क्लेरोप्रोटिन बुझ्यौ नि फिनोल एन्ड स्क्लेरोप्रोटिन ठीक छ नि अब हेर अब त्यसपछि केमा आऊ हामीलाई केमा अब यसको स्ट्रक्चरमा है र जुन यो स्ट्रक्चर छ नि यो स्ट्रक्चर है यसलाई के भनिन्छ थ्रेड भनिन्छ के भनिन्छ भनौँ न थ्रेड भनिन्छ है बुझ्यौ नि के भनिन्छ थ्रेड भनिन्छ है यो जुन छ नि यो स्ट्रक्चर यसलाई के भनिन्छ बार्ब्युल्स भन्छ के भन्छ बार्ब्युल्स भन्छ है अब भन यसलाई के भनिन्छ बार्ब भनिन्छ है के भनिन्छ बार्ब भनिन्छ है बुझिराछौ यसलाई के भनिन्छ अपर्क्युलम भनिन्छ के भनिन्छ अपर्क्युलम है र यो भनेको के हो नेमाटोसाइट हो यो हेर मैले देखाए तिमीलाई यो हेर यो हेरिरहेछ यो भनेको के हो नेमाटोसाइट हो यही हो नेमाटोसाइट है नेमाटोसाइट है यसलाई के भनिन्छ नेमाटोसाइट भनिन्छ है यो भनेको हाम्रो के हो न्यूक्लियस हो के हो न्यूक्लियस हेरिरहेछौ यो भनेको के हो न्यूक्लियस हो ठीक छ अब हेर यसमा यो हेर राउन्ड लाइक स्ट्रक्चर छ राउन्ड लाइक स्ट्रक्चर यसलाई के भनिन्छ लासो भनिन्छ भेरी गुड है सब तिमीलाई थाहा रहेछ है यसलाई के भनिन्छ लासो भनिन्छ ठीक छ नि लासो भनिन्छ है सुन यता है ल भयो वान्स अगेन भन्छु है सुन यता के हुन्छ यिनीहरुमा थ्रेड हुन्छ के हुन्छ थ्रेड हुन्छ कहाँ देखायो यो भनेको के हो थ्रेड हो है यो थ्रेड भनेको के को लागि हुन्छ एट्याचमेन्ट को लागि हुन्छ के हुन्छ एट्याचमेन्ट है सुन यता यो थ्रेड कोसँग एट्याच हुन्छ हेर त यो थ्रेड केसँग एट्याच हुन्छ डाइरेक्ट नेमाटोसाइट सँग है बुझ्यौ नि र बाहिरबाट के हुन्छ आको हुन्छ है अर्को भनेको यसमा के हुन्छ बेसल बडी हुन्छ है सुन यता बेसल बडीहरु हुन्छ कि हुँदैन यसमा हुँदैन है सुन यता जुन यो नेमाटोसाइटहरु हुन्छ नि नेमाटोसाइटहरु कहाँ एब्सेन्ट हुन्छ प्याडल डिस्कमा एब्सेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन नेमाटोसाइट्स आर एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर पेडल डिस्क और बेसल डिस्क भनिन्छ के भनिन्छ और बेसल डिस्क है याद राखिराख है बेसल डिस्क अर्को भनेको यो कहाँ एब्सेन्ट हुन्छ नेमाटोसाइटहरु भनौँ न ग्यास्ट्रोडर्मिसमा पनि के हुन्छ एब्सेन्ट हुन्छ है बुझ्यौ नि एब्सेन्ट हुन्छ है अब सुन यता है ल अर्को भनेको के हुन्छ हाइड्रामा 4 किसिमको नोमाटोसाइट हुन्छ फेरि भन कति किसिमको 4 किसिमको है फेरि भन कति किसिमको 4 किसिमको है अब सुन यता त्यो पढ्नु भन्दा अगाडि त्यसमा के हुन्छ निडोसिल हुन्छ यहाँ हेरिरहेछ फिगर ए मा निडोसिल है के हुन्छ निडोसिल है यो निडोसिलले के गर्छ थाहा छ तिमीहरुलाई यो निडोसिलले है इट इज द रिसिभिङ नगरम त्यसो है इट इज द स्टिमुलस रिसिभिङ पार्ट है बनाउन स्टिमुलस रिसिभिङ पार्ट है यसले के गर्छ स्टिमुलस रिसिभिङ पार्ट अफ नेमाटोसाइटलाई के भनिन्छ निडोसिल भनिन्छ के भनिन्छ निडोसिल भनिन्छ वान सेकेन्ड है वान सेकेन्ड ल फेरि भन्छु है सुनिरहेछौ ल सुन यो हामीले यो दुवै स्ट्रक्चर के हो भने यो दुवै स्ट्रक्चर के हो भने निडोब्लास्ट सेलको हो बुझ्यौ नि के हो रे निडोब्लास्ट सेलको सबभन्दा अगाडि एउटा के हुन्छ थ्रेड हुन्छ के हुन्छ भनौँ न सुनिरा छैनौ मेरो आवाज हेलो थ्रेड हुन्छ यो भनेको के हो थ्रेड हो यसलाई के भनिन्छ बार्ब भनिन्छ हेर र यसलाई के भनिन्छ बार्ब भनिन्छ यो स्पाइन लाइक प्रोजेक्सनलाई के भनिन्छ बार्ब्युल्स भनिन्छ केही चाहिदैन है म चाहिने कुरा लेखाइदिन्छु है केही चाहिदैन है अब सुन यता यो भित्रपट्टि जुन यो स्ट्रक्चर छ नि यो भित्रपट्टि हेर यसलाई के भनिन्छ नेमाटोसाइट भनिन्छ है नेमाटोसाइट कहाँ प्रेजेन्ट हुन्छ इपिडर्मिसमा है र अर्को भनेको एब्सेन्ट दुई ठाउँमा हुन्छ एउटा भनेको ग्यास्ट्रोडर्मिस अर्को भनेको केमा
पेडल डिस्कमा, अर्को भनेको बेसल डिस्कमा सोधेको क्वेसन हो। यसलाई के भनिन्छ? न्युक्लियस भनिन्छ। के भनिन्छ? न्युक्लियस। र यसमा के हुन्छ? नेमाटोसाइटबाट एक्सटेन्ड भएर मायोफिलामेन्ट लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई के भनिन्छ भन भन? लासो भनिन्छ है। यसलाई के भनिन्छ? लासो भनिन्छ। बुझ्यो नि? अब सुन यता है, नेमाटोसाइटलाई ट्रिगर गर्ने पार्ट है, ट्रिगर गर्ने पार्ट और स्टिमुलस रिसिभिङ पार्ट अफ नेमाटोसाइट सोध्यो भने के हुन्छ? सुनिरहेछ आवाज मेरो? सुनिरहेछ। ए ल है, यो पढ्यौँ है। अनि त्यसपछि के हुन्छ? नेमाटोसाइटले एउटा पोइजनस फ्लुइड सेक्रेट गर्छ, त्यसलाई के भनिन्छ? हिप्नोटक्सिन भनिन्छ। हिप्नोटक्सिनले के गर्छ? आइदर प्यारालाइज और किल्सलाई के गर्छ? प्रे गर्छ। बुझ्यो नि? अब यता अर्को भनेको यसको फङ्सन, अर्को भनेको यो हिप्नोटक्सिन केले मिलेर बनेको हुन्छ? फिनोल प्लस प्रोटिन है। भेरी गुड है, फिनोल प्लस प्रोटिन है। अब सुन यता, हाइड्रामा 4 किसिमको के पाइन्छ? नेमाटोसाइट पाइन्छ। के पाइन्छ? नेमाटोसाइट है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो हाम्रो क्वेसन सोधेको क्वेसन हो, हामी यसमा डिटेलमा पढ्छौँ है। फन हाइड्रा हैज 4 टाइप्स अफ नेमाटोसाइट है। हाइड्रा हैज 4 टाइप्स अफ नेमाटोसाइट है। कति किसिमको हुन्छ रे? 4 टाइप्सको है। एउटा भनेको के हुन्छ? पेनेट्रेन्ट्स। फेरि भन, एउटा भनेको के हुन्छ? पेनेट्रेन्ट्स है। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? भल्भेन्ट्स है। अर्को भनेको के हुन्छ? ए बोलिराख न, याद हुन्छ, यहीँबाट क्वेसन सोध्छ, मेनली झुकाइदिन्छ यार। अर्को भनेको के हुन्छ है? भल्भेन्ट्स है। अर्को भनेको के हुन्छ? ग्लुटेन्ट्स है। अर्को भनेको के हुन्छ? ग्लुटेन्ट्समा 2 वटा हुन्छ, एउटा भनेको लार्जर ग्लुटेन्ट्स है, एउटा भनेको के हुन्छ? लार्जर गुलिटेन्ट्स है। ग्लुटिनेन्ट हो रे। गुलिटिनेन्ट्स है। अर्को भनेको के हुन्छ भन भन? स्मलर गुलिटेन्ट्स है। स्मलर गुलिटिनेन्ट है। स्मलर गुलिटिनेन्ट्स है। बुझ्यो है? ल सुन यता, 1 सेकेन्ड है। हाइड्रामा कति किसिमको नेमाटोसाइट पाइन्छ? के रे? के आइसोराइजा के थियो नि दाइ? नाम बिर्से। मेरा जानु आदियो न, हामी आउँदैछौँ त्यहाँसम्म। सुन यता, हाइड्रा एज 4 टाइप्स है। ए अब हल्ला नगर है, बिचरा यहाँ कम्प्लेन आइसक्यो, हाइड्रा धेरै भयो भनेर है। हाइड्रा हैज कति टाइप्स अफ नेमाटोसाइट हुन्छ? 4 टाइप्स है। 4 टाइप्स अफ नेमाटोसाइट के हुन्छ? पेनेट्रेन्ट्स है। अर्को भनेको भल्भेन्ट्स। अर्को भनेको लार्जर ग्लुटिनेन्ट्स। अर्को भनेको के हुन्छ? स्मलर ग्लुटिनेन्ट्स है। जुन यो पेनेट्रेन्ट्स हुन्छ नि, यसलाई के भनिन्छ? स्टिनोटिल्स पनि भनिन्छ। के भनिन्छ? स्टिनोटिल्स भनिन्छ है। के भनिन्छ? स्टिनोटिल्स भनिन्छ है। भल्भुलेन्ट्सलाई के भनिन्छ? डेस्मोनिज भनिन्छ। के भनिन्छ? डेस्मोनिमिज भनिन्छ। के भनिन्छ भनौँ न? डेस्मोनिमिज भनिन्छ है। बुझिरहेछौ? डेस्मोनिमिज भन्छ है। लार्जर गुलिटेन्ट्सलाई के भनिन्छ भन भन? होलोट्राइकस आइसोराइजा भनिन्छ। के भनिन्छ? होलोट्राइकस ए फेरि भन, होलोट्राइकस के भनिन्छ? आइसोराइजा भनिन्छ। के भनिन्छ? आइसोराइजा है। होलोट्राइकस के भनिन्छ? आइसोराइजा भनिन्छ है। अर्को भनेको के हुन्छ? स्मलर ग्लुटेन्ट्सलाई के भनिन्छ? अट्राइकस के भनिन्छ? आइसोराइजा भनिन्छ। के भनिन्छ? अट्राइकस आइसोराइजा है। ठिक छ, अट्राइको आइसोराइजा। अब सुन है, यो 4 वटे मध्ये सबभन्दा लार्जेस्ट सोध्यो भने के हुन्छ आन्सर भन? सबभन्दा लार्जेस्ट टाइप अफ नेमाटोसाइट सोध्यो भने के हुन्छ आन्सर? पेनेट्रेन्ट्स हुन्छ है। जो नि सबभन्दा लार्जेस्ट भनेको कुन हुन्छ भन भन? पेनेट्रेन्ट्स हुन्छ है। सबभन्दा स्मलेस्ट सोध्यो भने के हुन्छ आन्सर? सबभन्दा स्मलेस्ट सोध्यो भने के हुन्छ? भल्भेन्ट्स। और यसको नाम के हो? डेस्मोनिज हो। के नाम हो? डेस्मोनिज हो है। त्यसैले भन है, सबभन्दा मोस्ट कम्प्लेक्स टाइप अफ नेमाटोसाइट सोध्यो भने के हुन्छ आन्सर? पेनेट्रेन्ट्स हुन्छ। के हुन्छ आन्सर? पेनेट्रेन्ट्स
टेन्स है बुझ्यौ नि के हुन्छ एन्सर प्रेजेन्ट टेन्स है बुझिरहेको छौ अब सुन है जुन यो होलोट्राइकस आइसोराइजा छ नि यसले के गर्छ एडेसिभ सेक्रेट गर्छ फेरि भन के सेक्रेट गर्छ एडेसिभ सेक्रेट गर्छ के गर्छ एडेसिभ सेक्रेट गर्छ है जसले केमा हेल्प गर्छ एटाचमेन्ट टु प्रेमा है एटाचमेन्ट टु प्रेमा बुझिरहेछौ है अर्को भनेको के हुन्छ भन अट्राइकस हाइवस है अट्राइकस आइसोराइजा है यसले केमा हेल्प गर्छ लुपिङमा हेल्प गर्छ है लुपिङ भनेको के हो एउटा मोड अफ लोकोमोसन इन हाइड्रा हो है लुपिङमा हेल्प गर्छ मोड अफ लोकोमोसन हो है म सिकाउँछु तिमीहरूलाई अहिले आएको छैन त्यही भएर लेखिहालेको मोड अफ लोकोमोसनमा के गर्छ हेल्प गर्छ बुझ्यौ नि अब सुन यही हो है यही हो यसभन्दा बढी जान्न पर्दैन ल र अर्को भनेको हिप्नोटक्सिन थाहा छ कसले रिलिज गर्छ पेनिट्रेन्सले रिलिज गर्ने है यसले के गर्छ रिलिज हिप्नोटक्सिन है रिलिज अर डिस्चार्ज हिप्नोटक्सिन है डिस्चार्ज हिप्नोटक्सिन यति गाह्रो सोध्दैन हिप्नोटक्सिन एउटा के ठिक छ हुन्छ हो त भयो ठिक छ नि ल एकचोटि फेरि पढाइदिन्छु होइन अनि त्यसपछि के गरिदिन्छु तिमीहरूलाई एकैचोटि दिमागमा छापिदिन्छु मेरो राजा बाबुहरू एकचोटि फेरि पढ त एकचोटि मजाले छिटो पढिहाल त अनि म तिमीलाई सोध्छु अनि त्यसपछि हामी जान्छौँ केमा लोकोमोसनमा आज भ्याइदिन क्या हो यार धेरै डिटेलमा गयौँ भाइ हामी आई बाफ्रे छिट्टो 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 ठिक छ ठिक तिमीलाई त मजा भइहाल्छ नि होलो वाला कुन हुन्छ रे भन्नाले के रे होल वाला के रे एउटा सोलिड हुन्छ एउटा चाहिँ होल वाला भन्नाले यिनीहरूमा भित्र सोलिड खाली होलो यिनीहरूमा हजुर रे त्यस्तो केही हुँदैन यार कहाँ पढे थिए बिर्से बुकहरु सब काठमाडौँ हजुर रे त्यही त्यो त बडी भनेको नि बडी होलो हुन्छ त्यो त पढाएको हो नि होलो सोलिटरी होलो भन्छु टेन्टिकल्सहरु होलो भनेको ए याद आयो टेन्टिकल्सको तिमी कुरा गर्दैछौ टेन्टिकल्सको यो नेमाटोसाइट हैन नि राजा टेन्टिकल्सको हिजो मैले तिमीले पढाएको थिएन टेन्टिकल्समा एउटा होलो हुन्छ अर्को भनेको सोलिड हुन्छ याद गर त सोलिड होलो फर हाइड्रा है सोलिड टेन्टिकल्स ओबेलियममा पाइन्छ त्यो टेन्टिकल्स हो राजा तिमी झुकिरहेको है ल ठीक छ है भयो है ल अब म क्वेशन तिमीहरु एन्सर है को छन् यार भागिहालेकै छन् ममता नानक सिमरन स्मिता अन्जिला ल ठीक छ है ल हाइड्राको कतिवटा किसिमको नेमाटोसाइट हुन्छ 4 किसिम फेरि भन कति किसिम 4 किसिम है एउटा भनेको के रे पेनिट्रेन्ट्स अर्को भनेको के भल्भेन्ट्स अर्को भनेको लार्जर के गुलिटिनेन्ट्स अर्को भनेको के हुन्छ स्मलर गुलिटिनेन्ट्स है त्यसैले भन पेनिट्रेन्ट्सलाई के भनिन्छ एस्टिनोटिल्स भनिन्छ के भनिन्छ एस्टिनोटिल्स भनिन्छ है त्यसैले भन सबभन्दा लार्जेस्ट टाइप अफ नेमाटोसाइट सोध्यो भने के हुन्छ आन्सर पेनिट्रेन्ट्स हुन्छ के हुन्छ आन्सर पेनिट्रेन्ट्स है सबभन्दा मोस्ट कम्प्लेक्स टाइप अफ नेमाटोसाइट सोध्यो भने के हुन्छ आन्सर पेनिट्रेन्ट्स हुन्छ है के हुन्छ आन्सर पेनिट्रेन्ट्स है त्यसैले भन जुन यो पेनिट्रेन्ट्स छ नि यसले एउटा केमिकल सेक्रेट गर्छ त्यो केमिकलको नाम के हो हिप्नोटक्सिन हो के नाम हो हिप्नोटक्सिन है हिप्नोटक्सिसले के गर्छ अप्सन ए मा आइदर अप्सन ए मा प्यारालाइज अप्सन बी मा किल के हुन्छ आन्सर सी बोथ बुझ्यौ नि अब त्यसपछि के आउँछ भल्भेन्ट्स है भल्भेन्ट्सलाई के भन्छ डेस्मोनिज पनि भनिन्छ है डेस्मोनिमिज है के भनिन्छ डेस्मोनिमिज भनिन्छ है र सबभन्दा स्मलेस्ट टाइप अफ नेमाटोसिस्ट सोध्यो भने के हुन्छ आन्सर भन भल्भेलेन्ट्स है के भन्छ आन्सर भल्भेन्ट्स है त्यसैले भन लार्जर गुलिटिनेन्सलाई के भनिन्छ होलोट्राइकस आइसोराइजा भनिन्छ के भनिन्छ होलोट्राइकस आइसोराइजा है यसले एउटा सब्स्टान्स सेक्रेट गर्छ कुन सब्स्टान्स एडेसिभ सब्स्टान्स जसले के गर्छ एटाचमेन्ट टु प्रेमा हेल्प गर्छ ठीक छ नि अब हेर है त्यसपछि के हुन्छ स्मलर गुलिट्यान्ट्स र यसको नाम के हो अट्राइकस आइसोराइजा भनिन्छ के भनिन्छ अट्राइकस आइसोराइजा है र यसले केमा हेल्प गर्छ लुपिङमा हेल्प गर्छ केमा लुपिङ हेल्प गर्छ लुपिङमा है लुपिङ भनेको के हो एउटा मोड अफ लोकोमोसन हो बुझ्यौ
अब नेक्स्टमा जाम। नेक्स्टमा अब के लोकोमोसन इन हाइड्रा। यस्तो खतरा क्वेसन यहाँबाट बन्छ नि, हेर न सुन यता फटाफट फटामै। लोकोमोसन इन हाइड्रा, फेरि भन के अरे लोकोमोसन इन हाइड्रा है, लोकोमोसन इन हाइड्रा। ल फटाफट भन त है, तिमीले कतिवटा लोकोमोसन। फेरि यो कसको यो कुखुरा कराउन थाल्यो, ल्याइदेऊ न यार कुखुरा, यार लोकल कुखुरा यहाँ हामी खाने मिलेर। त्यो कराइरहेछ बिचरा, फेरि करायो है। ल हेर है, सुन यता। हाइड्रा भनेको के हुन्छ, मेनली भनेको के हुन्छ, सेसाइल हुन्छ, तर यसले मुभमेन्ट पनि गर्छ है। के गर्छ, मुभमेन्ट पनि गर्छ है। केले भन भन, टेन्टिकल्सले भन भन, केले टेन्टिकल्सले है, केले टेन्टिकल्सले है। त्यसो भए भन टेन्टिकल्स कहाँ पाउँछ, नियर द बेस अफ हाइपोस्टोम है। कहाँ पाइन्छ, नियर द बेस अफ हाइपोस्टोम है, नियर द बेस अफ हाइपोस्टोम है। बुझ्यौ नि, हाइपोस्टोम बुझिरहेछौ, हाइपोस्टोममा पाइन्छ है। सुन यता है, लोकोमोसनमा धेरै टाइप अफ, हाइड्राको लोकोमोसनमा धेरै टाइप अफ लोकोमोसन हुन्छ है। एउटा भनेको के हुन्छ, ग्लाइडिङ हुन्छ। फरि भन के हुन्छ, ग्लाइडिङ है। एउटा भनेको के हुन्छ, ग्लाइडिङ हुन्छ। अर्को भनेको के हुन्छ, फ्लोटिङ हुन्छ है। अर्को भनेको के हुन्छ, फ्लोटिङ हुन्छ। अर्को भनेको के हुन्छ भन भन, क्लाइम्बिङ हुन्छ है। अर्को भनेको के हुन्छ, क्लाइम्बिङ हुन्छ है। अर्को भनेको के हुन्छ, वाकिङ हुन्छ है, वाकिङ है, वाकिङ है, वाकिङ है। अर्को भनेको के हुन्छ, वाकिङ। बुझिरहेछौ। अर्को भनेको के हुन्छ, लुपिङ है। अर्को भनेको के हुन्छ भन भन, लुपिङ है। हेर न कतिवटा छ। एउटा भनेको के हुन्छ, लुपिङ। अर्को भनेको के हुन्छ, सोमरसल्टिङ है। अर्को भनेको के हुन्छ, सोमरसल्टिङ। अर्को भनेको के हुन्छ, सोमरसल्टिङ। ठिक छ। ल सुन है, यो पालिको शनिबारको इक्जाम होइन, सबको लागि फ्री अफ कस्टमा हो है। बुझ्यौ नि, यो पालि कसैले पनि पैसा लाग्दैन। बुझ्यौ, यो पालिको धेरै स्ट्यान्डर्ड क्वेसन बन्दैछ इक्जाम दिने है। तिमीहरू 50 रुपियाँको लागि धेरै किचिज गर्छौ होइन। एउटा इक्जाम जे होस्, धेरैजनाको नाम ननिस्किनुको कारण पनि एउटा इक्जाम हो कि। तिमीहरूले इक्जामलाई लाइटली लिन्छौ होइन। तिमीले इक्जाम दियो भने के हुन्छ भने होइन, जुन क्वेसन तिमीहरू बिगाडेको हुन्छौ नि, त्यो क्वेसन तिमीहरूले बिगार्दैनौ कि। त्यही भएर इक्जाम दिन पर्छ। नेमले कति लिन्छ मेरो राजा बाबु, लिन्छ है, सोलुसन दिन्छ। बुझिरहेछौ, सोलुसन दिन्छ होइन। हामीले कति लिन्छौँ तिमीहरूसँग, 50 लिन्छौँ होइन, 50 लिन्छौँ है। प्लस यसमा 3 घन्टाको लाइभ एक्सप्लेनेसन हुन्छ। 3 घन्टाको लाइभ एक्सप्लेनेसन। एउटा टिचरले घन्टाको 1000 रुपियाँ लिएर जान्छ मेरो राजा बाबुहरू। घन्टाको 1000 रुपियाँ कतिवटा भयो, 3 वटा। 3000 टिचरले मात्र लैजान्छ। बुझिरहेछौ, 1000 मात्रै। तिमीले टिचरको रेटै थाहा छैन। बाहिर पढाउन गयो भने बाबु 2025 लिन्छन् 1 घन्टाको, पर आवर। हजुरको आफ्नै साथी होइन र, साथी भएपछि टाइममा पढाइदिन्छ, पैसा त दिन परिहाल्छ नि, हो कि होइन। पैसा दिन पर्यो त्यही नै। तिमी मेरो स्टुडेन्ट छौ भने म भन्छु तिमीलाई काम गर्दै भने तिमीले फ्रीमा काम गरिदिन्छौ, गर्दैनौ नि। ल सुन त है, ल एक्सप्लेनेसनको भिडियो अपलोड गर्न मिल्दैन। ल आज म हालिदिन्छु, आज ल भन्यो तिमीहरूले हालिदिन्छु। ल ल ल हाम्रो ग्रुपमा हालिदिन्छु है। सुन त, अरूलाई चाहिँ नदेऊ, आफ्नो ग्रुपमा हालिदिन्छौँ है। ल सुन त, लोकोमोसन अफ हाइड्रा है। लोकोमोसन अफ हाइड्रा, धेरै गफ भयो। लोकोमोसन अफ हाइड्रा, ग्लाइडिङ। अर्को भनेको के हुन्छ, फ्लोटिङ। अर्को भनेको के हुन्छ, क्लाइम्बिङ। अर्को भनेको के हुन्छ, वाकिङ। अर्को भनेको के हुन्छ, लुपिङ। अर्को भनेको के हुन्छ, सोमरसल्टिङ है। सुन यता, त्यसो भए भन वाकिङ मेथड है। वाकिङ मेथड अफ लोकोमोसनलाई के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ। के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ है। भेरी गुड है। सोधे क्वेसन हो, वाकिङ मेथड अफ हाइड्रालाई के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ। के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ है। सुन यता, के गर्छ भने होइन, कट्टल फिस मुभमेन्ट है। के भनिन्छ, कट्टल फिस मुभमेन्ट। हाइड्राले के गर्छ, टेन्टिकल्स छ नि, टेन्टिकल्स माथि होइन इरेक्ट भइदिन्छ है। बुझ्यौ नि, टेन्टिकल्स माथि इरेक्ट भइदिन्छ र हामी जस्तै हिँड्न थाल्छ है, हामी जस्तै हिँड्न थाल्छ र त्यसलाई के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ। के भनिन्छ, कट्टल फिस मुभमेन्ट भनिन्छ है। सोधे क्वेसन हो, वाकिङ मेथड अफ हाइड्रा इज अल्सो कल्ड भनेर
अप्सन ए मा हुन्छ कटल फिस मुभमेन्ट, अप्सन बी मा हुन्छ लुपिङ अफ अ हाइड्रा, अप्सन सी मा हुन्छ सोमरसल्टिङ। के हुन्छ एन्सर कटल फिस मुभमेन्ट। बुझिरहेछौ नि। अब त्यसपछि केमा आऊ समरसल्टिङमा है। सुन यता द मोस्ट कमन मुभमेन्ट अफ हाइड्रा सोध्यो भने के हुन्छ एन्सर समरसल्टिङ हुन्छ है। मोस्ट कमन मुभमेन्ट है, मोस्ट कमन लोकोमोसन सोध्यो भने के हुन्छ एन्सर समरसल्टिङ हुन्छ है। के हुन्छ एन्सर समरसल्टिङ हुन्छ है। र जुन छ नि यो समरसल्टिङ, इट इज द फास्टेस्ट मेथड अफ लोकोमोसन अफ हाइड्रा। कुन हो फास्ट मोड अफ लोकोमोसन अफ हाइड्रालाई के भनिन्छ समरसल्टिङ भनिन्छ। के भनिन्छ समरसल्टिङ भनिन्छ है। त्यसै भए भन स्लोएस्ट मुभमेन्ट है। सुन भन स्लोएस्ट मेथड अफ लोकोमोसन सोध्यो भने के हुन्छ एन्सर स्लोएस्ट मेथड है। स्लोएस्ट मेथड सोध्यो भने के हुन्छ एन्सर स्लोएस्ट मेथड अफ लोकोमोसन सोध्यो भने के हुन्छ एन्सर भन भन न। स्लोएस्ट मेथड अफ लोकोमोसन सोध्यो भने के हुन्छ एन्सर ग्लाइडिङ। ग्लाइडिङ हुन्छ। के हुन्छ एन्सर ग्लाइडिङ है। सुन यता त्यसै भए एउटा कुरा मलाई बताऊ, लोकोमोसन हाइड्राले लोकोमोसन किन गर्छ? मेटिङको लागि हो हैन? भन त भन। के को लागि? खाना खानको लागि है। खाना खानको लागि, मेटिङको लागि चाहिँ हैन है। बुझ्यौ नि? ल बुझ्यौ। यसमा अब तिमीलाई केही छ भने सोधिहाल है। ल वन्स अगेन भन्छु, लोकोमोसन इन हाइड्रा टेन्टिकल्सबाट हुन्छ। टेन्टिकल्सको ओरिजिन कतिवटा हुन्छ? टेन्टिकल्सको नम्बर कतिवटा हुन्छ? 6 देखि 10 वटा हुन्छ। त्यो भनेको कहाँदेखि ओरिजिन भएको हुन्छ? नियर द बेस अफ हाइपोस्टोमबाट के हुन्छ ओरिजिन भएको हुन्छ है। लोकोमोसन इन हाइड्रा भनेको के हुन्छ? एउटा भनेको ग्लाइडिङ, अर्को भनेको फ्लोटिङ, अर्को भनेको क्लाइम्बिङ, अर्को भनेको वाकिङ, अर्को भनेको लुपिङ, अर्को भनेको सोमरसल्टिङ है। सुन यता हाइड्राले के गर्छ? आफ्नो टेन्टिकल्सलाई इरेक्ट पार्छ र के गर्छ? वाकिङ गर्छ है। के गर्छ? वाकिङ गर्छ है। सच टाइप अफ मुभमेन्टलाई के भनिन्छ? कटल फिस मुभमेन्ट भनिन्छ। के भनिन्छ? कटल फिस मुभमेन्ट भनिन्छ है। बुझिरहेछौ नि? के भनिन्छ? कटल फिस मुभमेन्ट भनिन्छ है। बुझ्यौ नि? यदि हाइड्रा हैन, हाइड्रामा द मोस्ट कमन टाइप अफ मुभमेन्ट सोध्यो भने के हुन्छ एन्सर सोमरसल्टिङ हुन्छ। के हुन्छ एन्सर सोमरसल्टिङ है। र द फास्टेस्ट मेथड अफ लोकोमोसन सोध्यो भने के हुन्छ एन्सर सोमरसल्टिङ हुन्छ। के हुन्छ एन्सर सोमरसल्टिङ है। त्यसै भए भन द स्लोएस्ट मेथड अफ लोकोमोसन इन हाइड्रा इज सोध्यो भने के हुन्छ एन्सर ग्लाइडिङ है। के हुन्छ एन्सर ग्लाइडिङ है। त्यसै भए जाऊ न्युट्रिसनमा है। 9 मिनट बाँकी छ, 9 मिनटमा सकिन्छ है, नआत्तिय है। अब त्यसपछि केमा जाऊ? न्युट्रिसनमा। केमा जाऊ? न्युट्रिसनमा है। फटाफट भन्ने न्युट्रिसनमा है। एमोइबा भनेको के हुन्छ भन भन। एमोइबा भनेको के हुन्छ? कार्निभोरस हुन्छ। के हुन्छ एन्सर भन। बोल्दैन ममता। एमोइबा भनेको के हुन्छ भन? ओम्निभोरस हुन्छ है। त्यसै भए भन हाइड्रा भनेको के हुन्छ? एक्सक्लुसिभली के हुन्छ भन? कार्निभोरस हुन्छ। फेरि भन एक्सक्लुसिभली के हुन्छ? कार्निभोरस हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। सुन एक्सक्लुसिभली कार्निभोरस हुन्छ है। यसको खानाहरू भनेको के हो? साइक्लोप्स हुन् है। याद राखिराख साइक्लोप्स हुन्। अर्को भनेको कुन हुन्? डाफ्निया हुन् है। डाफ्निया है। डाफ्निया हुन् है। बुझ्यौ नि? ल सुन यता अर्को भनेको सुन यता यसको इन्जेक्सनमा कसले हेल्प गर्छ? याद गर त टेन्टिकल्सले। हा आयो क्वेसन। टेन्टिकल्सले हेल्प गर्छ। बुझिरहेछौ नि? टेन्टिकल्सले हेल्प गर्छ है। सुन यता यिनीहरूमा डाइजेसन कहाँ हुन्छ? डाइजेसन कस्तो हुन्छ? फर्स्ट एक्स्ट्रा सेलुलर है। र जुन कुरा इम्पोर्टेन्ट छ नि, हामीले हेर कति ठाउँमा पढाउँछु मैले तिमीहरूलाई। फर्स्ट एक्स्ट्रा सेलुलर एन्ड देन के हुन्छ? इन्ट्रा सेलुलर हुन्छ। के हुन्छ रे? इन्ट्रासेलुलर हुन्छ। इन्ट्रासेलुलर हुन्छ है। बुझ्यौ नि? अब सुन यता त्यसै भए भन जुन एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ नि, एक्स्ट्रा सेलुलर डाइजेसन त्यो भनेको कहाँ हुन्छ? छिटो भन। एक्स्ट्रा सेलुलर डाइजेसन कहाँ हुन्छ भन भन। ग्यास्ट्रोभ्यास्कुलर न? भेरी गुड है। ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी। भेरी गुड है। वाह, तिमीले मेरो मियाज खुस गरिदियो है। ग्यास्ट्रोभेस्कुलर क्याभिटी है। र इन्ट्रासेलुलर डाइजेसन कहाँ हुन्छ? फेरि भन्दै त न्युट्रिटिभ सेलमा है। कहाँ हुन्छ? न्युट्रिटिभ सेलमा है। न्युट्रिटिभ सेलमा। बुझिरहेछौ? कहाँ हुन्छ? न्युट्रिटिभ सेलमा है। यसको पनि मिडियम के हो भन? फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन। फेरि भन फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन है। फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन है। फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन। सुन यता अस्ति मैले तिमीहरूलाई एउटा क्वेश्चन पढाएको थिएँ। याद करो वो दिन जिस दिन मैंने पढ़ाया था तुम लोगों को।
एमोइबा cannot digest भनेर एमोइबा cannot digest भनेर के हुन्छ आन्सर 5 डाइजेस्ट फ्याट है त्यही बेला Start. पढ्दै थिए हाइड्रा हाइड्राले स्टार्च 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 ए समझ आई बात ल भन ठीक छ नि कसैलाई केही छ भने मलाई भनिहाल बुझ्यो नि दिस इज अल अबाउट न्युट्रिसन इन हाइड्रा ए सम्झिरा छौ मेरो कुराहरू ल 1 सेकेन्ड है न्युट्रिसन इन हाइड्रा एक्सक्लुसिभली के हुन्छ कार्निभोरस हुन्छ के हुन्छ कार्निभोरस हुन्छ है यसको मेन खाना भनेको के हो Carnivore. साइक्लोप्स एन्ड डाफ्निया है यो भनेको अर्थोपोडाहरू हुन् है बुझ्यौ नि अब हेर इन्जेक्सनमा कसले हेल्प गर्छ भन टेन्टिकल्सले हेल्प गर्छ केमा कसले हेल्प गर्छ इन्जेक्सनमा टेन्टिकल्सले है बुझ्यौ नि अब हेर यिनीहरुमा डाइजेसन कस्तो हुन्छ फर्स्ट एक्स्ट्रा सेलुलर एन्ड देन इन्ट्रासेलुलर है एक्स्ट्रा सेलुलर डाइजेसन कहाँ हुन्छ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीमा हुन्छ कहाँ हुन्छ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीमा र इन्ट्रासेलुलर डाइजेसन कहाँ हुन्छ न्युट्रिटिभ सेलमा हुन्छ कहाँ हुन्छ न्युट्रिटिभ सेल हुन्छ है मेरो बच्चा न्युट्रिटिभ सेल पाइन्छ ग्यास्ट्रोडर्मिसमा पाइन्छ कहाँ पाइन्छ ग्यास्ट्रोडर्मिस है न्युट्रिटिभ सेल कहाँ पाइन्छ ग्यास्ट्रोडर्मिसमा पाइन्छ ए बुझिराछौ कहाँ पाइन्छ ग्यास्ट्रोडर्मिसमा ठीक छ नि अब सुन यता है यो भयो हैन अर्को भनेको यिनीहरुको मिडियम फुड के हुन्छ फर्स्ट एसिडिक एन्ड देन अल्कलाइन है बुझिराछौ है अब सुन हाइड्राले सबै फुड खान सक्छ तर के डाइजेस्ट गर्न सक्दैन स्टार्च एमोइबाले के डाइजेस्ट गर्न सक्दैन फाइट है अब त्यसपछि केमा जाउँ रेस्पिरेसन एन्ड एक्सक्रेसनमा त्यसैले भन यिनीहरुमा रेस्पिरेसन र एक्सक्रेसनको लागि के ठाउँ हुन्छ जनरल बडी भन न। सर्फेस वाह भेरी गुड है केबाट जेनरल बडी सर्फेस है जीबीएस है त्यसो भए भन यिनीहरुको एक्सक्रेटरी प्रोडक्टलाई के भनिन्छ एमोनिया भनिन्छ के भनिन्छ एमोनिया एमोनिया यो भनेको कुन एमोनिया। अर्गेनिजम हो एमोनोटेलिक हो के हो एमोनिया टेलिक है अब त्यसपछि के आऊ रिप्रोडक्सनमा के मारे रिप्रोडक्सन है त्यसैले भन जुन हाइड्रा हुन्छ नि हाइड्रा सुन यता हाइड्रा है हाइड्रा भनेको के हुन्छ प्रोटोएन्ड्रस हुन्छ कि प्रोटोगाइनस हुन्छ फेरि भन के हुन्छ प्रोटोगाइनस है के हुन्छ एन्ड्रस प्रोटोएन्ड्रस है चाहिँ बकुलोले प्रोटोगाइनस भन्दै थियो त्यत्रो पढाइरहेको छु एउटा मात्र प्रोटोगाइनस हुन्छ बाँकी सब के हुन्छ प्रोटोएन्ड्रस हुन्छ है त्यसैले भन जुन हाइड्रा भनेको के हुन्छ मोनोसियस हुन्छ के हुन्छ मोनोसियस हुन्छ है मेनली भनेको के हुन्छ मोनोसियस हुन्छ है मोनोसियसलाई के भनिन्छ हर्मोफ्रोडाइट भनिन्छ के भनिन्छ हर्मोफ्रोडाइट है हर्माफ्रोडाइट है हर्माफ्रोडाइट भनेको थाहा छ के हो है मेल सेक्स अर्गन एन्ड फिमेल सेक्स अर्गन दुवै के हुन्छ सिंगल बडीमा हुन्छ के हुन्छ सिंगल बडी है सुन यता यदि यो प्रोटोएन्ड्रस छ भने यसमा सेल्फ फर्टिलाइजेसन हुन्छ कि क्रस फर्टिलाइजेसन हुन्छ क्रस फर्टिलाइजेसन भन क्रस फर्टिलाइजेसन क्रस फर्टिलाइजेसन भेरी गुड है के हुन्छ आन्सर क्रस फर्टिलाइजेसन हुन्छ अब सुन यता है हाइड्रामा रिप्रोडक्सन दुवै मेथडले हुन्छ सेक्सुअली पनि हुन्छ र अर्को भनेको कसरी हुन्छ असेक्सुअली पनि हुन्छ असेक्सुअली पनि हुन्छ है बुझ्यो नि असेक्सुअली मेथड कसरी हुन्छ इन्डोजिनियस बडी हुन्छ के हुन्छ भन इन्डोजिनियस बडी है बुझ्यो नि इन्डोजिनियस बडी है र मोस्ट फेभरेबल कन्डिसनमा पनि गर्ने भनेको के हो इन्डोजिनियस बडी बुझ्यो नि अब सुन यता हाइड्रामा के हुन्छ सिंगल टेस्टिस मेनी ओभरिज है के हुन्छ भन सिंगल टेस्टिस मेनी ओभरी एक झापर लगाउँछु अहिले भन्यो भने है बक्कल्लो यसमा के हुन्छ भन मेनी टेस्टिस सिंगल ओभरिज भन तिमीलाई झुकाइदिए मैले के हुन्छ रे भन न छ यार झुक न मेनी टेस्टिस सिंगल ओभरी मेनी टेस्टिस सिंगल ओभरी ठीक छ अब सुन यता यो भयो भने रिप्रोडक्सन भयो है ल ठीक छ नि अब म यसलाई मेटाइदिन्छु ल यता हेर है मैले पढेको छु है एच ए एल के छ हाल खबर भन ठीक छ भेरी गुड है ठीक छ हाल खबर है अब पढ
many, many, 1 2 1 2 1 समझ आई बात? यो भनेको टेस्टिस हो, यो भनेको ओभरिज हो है, यो भनेको अर्गेनिजम हो। टु ल मेनी हो त यस्तो न सुन, एनिमल हाल भनेर सम्झ, एच फर हाइड्रा, हाइड्रा एस एस्कारिस, यो भनेको भन भन, एउटा छुट्यो नि त रियल टेनिया भनेको लुम्ब्रिकोइड्स होला। लिभर फ्लुक, ए लिभर फ्लुक अनि त ठीक छ? यो बुझिरहेछौ? ए बुझेको बुझेनौ? बुझियो बुझ्यो है, नबुझिने हुन्छ हामीले पढाएपछि। सुन यता है, सुन यता, सुन यता, सम्झिने हाल भनेर सम्झिने हैन, मेनी 1 2 सम्झिने, 1 2 1 सम्झिने है। फेरि भन, मेनी 1 2 1 2 1 है, मेनी 1 2 1 2 1 है। सुरुको लागि के भने टेस्टिस र सेकेन्डको लागि के भने ओभरिज है। मजाले लेख्ने यही हो है। त्यसो भए भन अर्थवर्ममा के हुन्छ? अर्थवर्ममा 2 पेयर अफ टेस्टिस, अनि 2 पेयर अफ टेस्टिस अनि 1 पेयर अफ ओभरी 1 पेयर अफ ओभरिज है। जुन यो लिभर फ्लुक छ नि, यो भनेको के हुन्छ? अर्थवर्म जस्तै हुन्छ, याद राख यार। 2 पेयर अफ टेस्टिस र 1 पेयर अफ हेल भनेर नसम्झ, हाल भनेर सम्झ न, किन बाटो हाल का हाल बा, ठीक बा ठीक भनेर बा। सम्झ। क्या हाल है? ठीक छ नि, हाल भनेर सम्झिने है। माजामा ल ठीक छ है, ल भयो है। टिनिया सक्यो? ए टेनिया टेनियामा सोध्दैन नि, सोध्छ र? सोध्दैन, सोध्दैन ल सोध्दैन है। ल जुन सोध्छ मैले बनाइदिएको छु यार। ल सुन यता, अब आऊ बिहेभियर अफ हाइड्रामा, लास्ट हो है, छिटो छिटो गर्ने हो। बिहेभियर अफ हाइड्रामा है। त्यसो भए भन हाइड्रा भनेको के हुन्छ? फोटोट्याक्सिस हुन्छ। के हुन्छ? फोटोट्याक्सिसमा है, फोटोट्याक्सिस। त्यसो भए भन फोटोट्याक्सिसको लागि के हुन्छ? पोजिटिभ कि नेगेटिभ? त्यसपछि भन केमोट्याक्सिसको लागि के हुन्छ? केमोट्याक्सिस है। त्यसपछि भन मलाई रियोट्याक्सिस है, रियोट्याक्सिस है, रियोट्याक्सिस। त्यसपछि के भन? ग्याल्भेनोट्याक्सिस है। त्यसपछि के भन? ग्याल्भेनोट्याक्सिस। छिटो छिटो भन, ग्याल्भेनोट्याक्सिस है। फोटोट्याक्सिस भनेमा के हुन्छ? पोजिटिभ कि नेगेटिभ है? पोजिटिभ कि नेगेटिभ? छिटो भन, के हुन्छ फोटोट्याक्सिसमा है? यसले के प्रिफर गर्छ? डिम लाइट है। के प्रिफर गर्छ? डिम लाइट है, डिम लाइट। र यस डिम लाइटमा के हुन्छ? पोजिटिभ सो गर्छ है। केमोट्याक्सिसमा भन, केमोट्याक्सिस है, केमोट्याक्सिसमा भन है। हाइड्रा के प्रिफर गर्छ? कोल्ड वाटर है। हाइड्रा कहाँ बस्न चाहन्छ? कोल्ड वाटरमा। भेरी गुड है, कोल्ड वाटरमा। बुझ्यो नि, कोल्ड वाटरमा बस्न चाहन्छ। हाई भयो भने के हुन्छ? कोल्ड वाटरमा के हुन्छ? पोजिटिभ हुन्छ है। अर्को भनेको के हुन्छ भन न? कोल्ड वाटरमा बस्न चाहन्छ है। बुझ्यौ नि, कोल्ड वाटरमा बस्न चाहन्छ। यदि यसमा के हुन्छ भने केमिकलको कन्सन्ट्रेसन हाई भयो भने, केमिकलको कन्सन्ट्रेसन हाई भयो भने यसले के गर्छ? यदि क्लोरिनेटेड वाटर भयो भने, क्लोरिनेटेड वाटर भयो भने के गर्छ? नेगेटिभ सो गर्छ है। त्यसो भए भन वाटर करेन्टमा रेस्पोन्स टु वाटर करेन्टलाई के भनिन्छ? रियोट्याक्सिस भनिन्छ है। दुईचोटि सोधेको क्वेसन हो है। रेस्पोन्स टु वाटर करेन्टलाई के भनिन्छ? रियोट्याक्सिस भनिन्छ है। त्यसो भए भन हाइड्राले के सो गर्छ? केही पनि सो गर्दैन, न्युट्रल हुन्छ। त्यही भएर मैले 0 लेखेको है। बुझ्यो नि? अब हेर के हुन्छ भने ग्याल्भेनोट्याक्सिस है इलेक्ट्रिक फिल्डमा है, इलेक्ट्रिक फिल्डमा हाइड्राको कतिवटा पार्ट हामीले पढेको थियौँ? 2वटा। एउटा भनेको के हुन्छ? टेन्टेकल्स है, एउटा भनेको के हुन्छ? टेन्टेकल्स। अर्को भनेको के हुन्छ? पेडल डिस्क हुन्छ। के हुन्छ भन न? पेडल डिस्क हुन्छ है। टेन्टेकल्स कतातिर जान्छ भन भन? टेन्टेकल्स कतातिर जान्छ? एनोडतिर जान्छ है। कहाँ जान्छ? एनोडतिर। र पेडल डिस्क कता जान्छ? क्याथोडतिर। बुझ्यो नि? यति गाह्रो सोध्दैन है। बुझ्यो नि? सुन त, इन के हुन्छ? इलेक्ट्रिक फिल्डमा टेन्टिकुलर हुन्ड है, टेन्टिकुलर हुन्ड है। टेन्टिकल्सहरू कता गएर डिपोजिट हुन्छ? एनोडमा। र पेडल डिस्क कता गएर डिपोजिट हुन्छ? क्याथोडमा। ठीक छ? अब त्यसपछि आऊ रिजेनेरेसन इन हाइड्रा। धेरै धेरै इम्पोर्टेन्ट क्वेसन है, रिजेनेरेसन इन हाइड्रा है। ल लास्टै हो यो।
ए तिमीले झाउ त लागेको छैन नि रिजेनेसन इन छैन हाइड्रा छैन सर रिजेनेसन इन हाइड्रा सुना हेर है यी रिजेनेसन इन हाइड्रा हाइड्रामा के हुन्छ इनर्मस पावर अफ के हुन्छ रिजेनेरेसन हुन्छ के हुन्छ इनर्मस पावर अफ के हुन्छ रिजेनेरेसन हुन्छ है याद राखिराख अघि मैले तिमीले Regeneration. बताएको थिएँ इनर्मस पावर अफ के हुन्छ रिजेनेरेसन हुन्छ बुझिरहेछौ है ल सुना यता यदि हाइड्रालाई हामीले पिसेसहरूमा के हुन्छ कन्भर्ट हुन्छ र एभ्री पिसेसले के हुन्छ एभ्री पिसेसले के दिन्छ एउटा सिंगल New बडी plant. दिन्छ सिंगल है न्यू हाइड्रा दिन्छ है त्यस्तोलाई के भनिन्छ भन मर्फोल्याक्सिस के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ है र बुझ्यौ नि अर्को भने के हुन्छ इपिमर्फोसिस है इपिमर्फोसिस है यदि मैले हाइड्राको टेन्टिकल्सलाई भाँचिदिए भने यदि फेरि टेन्टिकल्स आयो भने त्यसलाई के भनिन्छ इपिमर्फोसिस भनिन्छ के भनिन्छ इपिमर्फोसिस भनिन्छ है सुन यता बुझिरहेछौ है सुन Yes, sir. यदि मैले के गरेँ भने हाइड्राको हेडलाई लङ्गिट्युडनली काटिदिए हाइड्राको यो हेड हो यो लङ्गिट्युडनली मैले काटिदिए बुझ्यौ नि बुझिरहेछौ Yes, sir. लङ्गिट्युडनली मैले काटिदिए है त्यसले के गर्छ हरेक पार्टलाई एउटा कम्प्लिट हेडमा डेभलपमेन्ट हुन्छ हरेक पार्ट है जस्तै मैले यो एउटा पार्ट काटे यो एउटा पार्ट हेड बन्छ फेरि एउटा हेड बन्छ फेरि एउटा हेड बन्छ फेरि एउटा हेड बन्छ बुझ्यौ नि यो प्रोसेसलाई के भनिन्छ हेटेरोमर्फोसिस भनिन्छ के भनिन्छ हेटेरोमर्फोसिस भनिन्छ है नयाँ टर्म आयो हेटेरोमर्फोसिस सुन यता फेरि भन्छौ बिर्सिदैन सुन है रिजेनेरेसन इन हाइड्रा है सुन यता है मैले एउटा कुरा बताएको थिएँ ट्रिम्बलीको नाम लिएको थिएँ एनिमल नेचर अफ हाइड्रा वाज डिस्कभर्ड बाई भनेर सोधेको छ के हुन्छ एन्सर ट्रिम्बली र ट्रिम्बलीले अर्को पनि के काम गरेको छन् रिजेनेरेसन इन हाइड्रा वाज डिस्कभर्ड बाई भनेर सोध्यो भने पनि के हुन्छ एन्सर ट्रिम्बली हुन्छ के हुन्छ एन्सर ट्रिम्बली है सुन यता है हाइड्रामा के हुन्छ दुई किसिमको रिजेनेरेसन हुन्छ एउटा भनेको मर्फोल्याक्सिस अर्को भनेको इपिमर्फोसिस है दुवैमा चुज गर्नु परेमा मर्फोल्याक्सिस तिमीहरूले चुज गर्छौ याद गरेर गरिराख है यदि अप्सनमा बोथ छैन भने हामीले के चुज गर्छौं भन के चुज गर्छौं मर्फोल्याक्सिस के चुज गर्छौं मर्फोल्याक्सिस चुज गर्छौं बुझिराछौ नि के चुज गर्छौं मर्फोल्याक्सिस चुज गर्छौं है बुझ्यौ यता अब सुन है मर्फोल्याक्सिस भनेको के हो यदि हाइड्राको बडी पिसमा कन्भर्ट भयो भने हरेक एउटा ब्रोकन पिसले एउटा कम्प्लिट हाइड्रा दिन्छ के दिन्छ कम्प्लिट हाइड्रा दिन्छ त्यस्तो प्रोसेसलाई के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ है सुनिराछ मर्फोल्याक्सिस यदि मान हाइड्राको बडीबाट यदि एउटा पार्ट सुनिराछौ एउटा पार्ट यदि ब्रोकन भयो भने त्यो पार्ट फेरि रिजेनेरेट भयो भने त्यसलाई के भनिन्छ इपिमर्फोसिस भनिन्छ के भनिन्छ इपिमर्फोसिस है सुन अब म क्वेशन तिम्रो एन्सर है सुन इफ अ हाइड्रा इज ब्रोकन इन्टु पीस देन एभ्री फ्रेगमेन्ट विल ग्रो इन्टु कम्प्लिट हाइड्रा देन सच प्रोसेस इज कॉल्ड मर्फोल्याक्सिस भेरी गुड है के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ बुझिराछौ मर्फोल्याक्सिस भनिन्छ है मर्फोल्याक्सिस भनिन्छ है त्यसो भए भन रिजेनेरेसन अफ टेन्टिकल्स और बडी पार्ट्स इन हाइड्रा सोध्यो भने के हुन्छ एन्सर यदि मैले के गरे हाइड्राको माउथलाई लङ्गिट्युडनली 2-3 टाइम्स काट्दिए र त्यो हाइड्राको एउटा पार्टले के गर्छ हरेकवटा के गर्छ भन हरेकवटा कम्प्लिट के डेभलप गर्छ हेड डेभलप गर्छ बुझ्यौ नि सेभरल हेड भयो कि भएन है यो प्रोसेसलाई के भनिन्छ हेटेरोमर्फोसिस भनिन्छ के भनिन्छ हेटेरोमर्फोसिस बुझिराछौ दिस इज ऑल अबाउट हाइड्रा सुन यता जुन यो हाइड्रा छ नि हाइड्राको कलर कस्तो हुन्छ भन हाइड्राको कस्तो कलर हुन्छ ग्रीन हुन्छ थाहा छ कस्तो हुन्छ ग्रीन हुन्छ थाहा छ किन ग्रीन हुन्छ ड्यू टु ग्रीन अल्गी है कुन अल्गी
ग्रीन अल्गी है कुन ग्रीन Green. अल्गी भन भन No. जुक्लोरेला है जुक्लोरेला जुक्लोरेला है जुक्लोरेला त्यसको नाम के हो भन भन जुक्लोरेला क्लोरेला भल्गारिस भन्छ के भन्छ क्लोरेला भल्गारिस है यो भनेको के हुन्छ सिम्बायोटिक हुन्छ के हुन्छ सिम्बायोटिक हुन्छ बुझ्यौ नि हाइड्रासँग के हुन्छ सिम्बायोटिक हुन्छ बुझिरहेको छ नि के हुन्छ सिम्बायोटिक दिस इज अल अबाउट हैन हाम्रो सिलेन्ट्रेटा